तिमीहरूले एरे डिफाइन गर्छौ। अब यहाँ लेख्ने नलेख्ने भन्ने कुरा यहाँ तिमीहरूले इनिसियलाइज गरेको छौ भने नलेखे पनि हुन्छ। अनि यत्तिकै चाहिँ नलेखिकन मात्रै यो खाली छोड्छु भन्यो भने चाहिँ तिमीहरूको इरर आउँछ। तिमीहरूले यहाँ कतिवटा चाहिँ कतिवटा त्यसको लागि कतिवटा चाहिँ भ्यालुहरू यसमा अट्छ त्यो कुराहरू लिमिट लेखिदिनुपर्छ है। त्यो थियो एरेको लागि। एरे भनेको के हो? डिराइभ डेटा टाइप हो। किनभने यो भनेको इन्टिजर नै हो, इन्टिजर नै हो, तर इन्टिजरको धेरै इन्टिजर हो क्या। त्यो इन्टिजरबाट नै डिराइभ भयो नि, त्यही भएर डिराइभ डेटा टाइप हो एरे। त्यस्तै गरी पोइन्टर, पोइन्टर पनि हाम्रो डिफ्रेन्ट पोइन्टर हुन्छ, क्यारेक्टर पोइन्टर होइन, इन्टिजर पोइन्टर, फ्लोट पोइन्टर हुन्छ। तिमीहरूले पोइन्टरलाई त्यही इन्ट गर्छौ अनि त्यसपछि यसरी एब्स्ट्रिक्ट गरेर चाहिँ तिमीहरूले पोइन्टर भेरिएबल डिक्लेयर गर्छौ, पिटिआर गर्छौ होइन, यसरी पोइन्टर गर्छौ। पोइन्टरले चाहिँ हाम्रो डाइरेक्ट मेमोरीसँग चाहिँ कन्सर्न छ हाम्रो पोइन्टर। पोइन्टरले मेमोरीलाई पोइन्ट गर्छ, त्यो कुराहरू पोइन्टरमा गएर पर्छ। अनि यहाँ फङ्सन लेखेको छ है एउटा। यो फङ्सन भनेको चाहिँ मलाई चाहिँ डेटा टाइप हो जस्तो लाग्दैन। मैले सर्च पनि गरेँ, कतै भेटिनँ फङ्सन। अब यो चाहिँ म्यामको स्लाइड हो, मैले भने फङ्सन डेटा टाइप हो जस्तो लाग्दैन। तर फङ्सन बनाउँदाखेरि हामीले चाहिँ डेटा टाइप चाहिँ दिनुपर्छ इन्ट अर भोइड होइन। यहाँ इन्ट अर भोइड भनेर हामीले चाहिँ एउटा फङ्सन डिक्लेयर गर्दाखेरि इन्ट सम अर भोइड, यही बेसिसमा चाहिँ यसलाई डेटा टाइप भनेको हो कि जस्तो लाग्छ मलाई। तर तिमीहरूले एक्जाममा लेख्दाखेरि बुझ्नु छुट्टै कुरा, एक्जाममा लेख्नु छुट्टै कुरा है। तिमीहरूले बुझ्नु र बुझेकै कुरा एक्जाममा लेख्यो भने मार्क्स नआउन सक्छ। तिमीहरू बुझ्नु छुट्टै कुरा, एक्जाममा चाहिँ फङ्सनलाई नलेख, तिमीहरू डेटा टाइप भनेर फङ्सनलाई नलेख। अब बुझ्दाखेरि पनि फङ्सन चाहिँ डेटा टाइप हो जस्तो मलाई लाग्दैन। तर म्यामले इन्क्लुड गर्नु भएको छ। अब रमा म्याम, अब थापाथलीको खत्रै म्याम हो, तिमीहरूलाई थाहा नै होला होइन। म्यामले इन्क्लुड गर्नु भएको छ भनेपछि कि त यो मिस्टेकली इन्क्लुड भएको हुनुपर्छ। मैले सर्च गर्दा कतै भेटिनँ। तर अर्को चाहिँ केही गरी यो डेटा टाइप नै हो भने चाहिँ यसको कन्सेप्ट के हुनसक्छ भन्दाखेरि यसको लागि हामीले इन्टिजर सम भनेर बनायौँ नि भनेपछि, अनि लास्टमा हामीले सम गर्छौँ। म्यामले चाहिँ यही बेसिसमा लिएर चाहिँ यसलाई डेटा टाइप भन्नुभएको हो कि है। तर तिमीहरूले फङ्सनलाई डेटा टाइपमा कन्सिडर नगर है त, नगर। यसको बारेमा म म्यामसँग नै सोधेर बुझेर चाहिँ अनि केही कन्क्लुजन आयो भने भनौँला होइन। किन लेख्नुभयो त म्यामले? अब यो चाहिँ म कन्फ्युज भएँ म पनि। अब तिमीहरूले यति बुझ्यौ डेटा टाइप भनेको के हो, बुझ्यौ होइन। डेटा टाइप भनेको नै वे हो, के गर्ने वे हो भन्दाखेरि टु रिप्रेजेन्ट द डिफ्रेन्ट टाइप्स अफ डेटालाई रिप्रेजेन्ट गर्ने केमा? प्रोग्रामिङमा है। अब यो डिफिनेसन पढ तिमीहरू। अनि त्यसपछि अब डिफ्रेन्ट टाइप्स अफ डेटा टाइप हो हामीले मेन फोकस गर्ने भनेको। अनि प्राइमरी डेटा टाइप तिमीहरूले बुझ्यौ हाम्रो के हुन्छ भन्दाखेरि इन्टिजर, फ्लोट, क्यारेक्टर, भोइड हुन्छ है। अरू केही छ त प्राइमरी डेटा टाइपमा मैले छुटेको? अब यसमा बुलियनहरू हुँदैन। त्यो चाहिँ हाम्रो C++मा बुलियन स्ट्रिङहरू चाहिँ हाम्रो प्राइमरी डेटा टाइपमै पर्छ। यसमा चाहिँ हाम्रो लगभग यति नै होला है प्राइमरी डेटा टाइप। अनि युजर डिफाइन डेटा टाइप भनेको युजरले नै डिफाइन गर्ने भइहाल्यो। एउटा त टाइप डेफ भने मैले होइन, तिमी आफ्नै नाम राखेर चाहिँ म इन्टिजर गर्छु, खतरा प्रोग्रामर बन्छु भन्यो भने ओके पायो होइन। अनि त्यसपछि अरू भनेको हाम्रो स्ट्रक्चर हो, आफैले डेटा टाइप डिफाइन गर्न सकिन्छ। तिमीले स्ट्रक्ट लेखेर अनि त्यसपछि तिमीले चाहिँ अब आफ्नै फ्यामिलीको गर्छौ भने फ्यामिली भनेर डेटा टाइप बनायो होइन। अनि त्यसपछि अब त्यसमा फ्यामिली भनेर डेटा टाइप बनायो। अब तिमीले यहाँ चाहिँ अब के गर्छौ भन्दाखेरि इन्ट मेम्बर भनेर बनाउँछौ होइन, कतिवटा मेम्बर छ तिम्रो फ्यामिलीमा। अनि इन्ट नेम भनेर बनाउँछौ तिमी, इन्ट होइन सरी क्यारेक्टर। अनि त्यसपछि यहाँ यसरी एरेको लागि दिएर, किनकि स्ट्रिङ हुँदैन, स्ट्रिङ भनेको क्यारेक्टरको एरे हो। त्यो कुराहरू चाहिँ तिमीले क्यारेक्टरको एरे बनाएर अनि त्यसपछि यहाँ नेम बनाउनु पर्ने हुन्छ, नेम अनि क्यारेक्टरको नेमको एरे है, यसरी गर्नुपर्ने हुन्छ। अनि युनियन भनेको स्ट्रक्चर र युनियनमा लगभग सेम हो, लगभग सेम हो। स्ट्रक्चर र युनियन लगभग एउटै नै हो। तर यसमा मेन डिफ्रेन्स के छ भन्दाखेरि मेमोरीको कुरा आउँछ स्ट्रक्चर र युनियनमा। स्ट्रक्चरमा चाहिँ तिमीहरूले यसरी बनाउन साथ यसले चाहिँ केही बाइट केही बिट होइन, बाइट बिट एउटै कुरा हो, एउटै कुरा होइन। तर मेमोरीलाई चाहिँ जनाउने कुराहरू हो होइन, मेमोरीलाई रिप्रेजेन्ट गर्छ। त्यही मेमोरी चाहिँ यसले एलोकेट गर्छ, यसरी हामीले डिफाइन गर्न छ। तर युनियन भनेको चाहिँ डिफाइन गरेपछि डिक्लेयर गरेपछि मात्र चाहिँ मेमोरी एलोकेट गर्छ। अनि फेरि अर्को तिमीले युनियन बनायो, अलिकति भनिदिन्छु है त पछिलाई कन्सेप्ट होस् होइन, यो अहिलेलाई चाहिँ चाहिने कुरा होइन। युनियन भनेर ऐनाको जस्तै गरी तिमीहरूले चाहिँ क्लास बनायो अनि त्यसपछि यहाँ क्लासको केही मेम्बरहरू डिफाइन गर्यो। अनि त्यसपछि तल आएर क्लास 1 युनियन लेख्नुपर्छ जस्तो लाग्छ मलाई। युनियन क्लास 1 बनाएर अनि तिमीहरूले यहाँ केही गर्यो भने यसको लागि मेमोरी त्यसले एलोकेट गर्छ। अनि त्यसपछि फेरि युनियन क्लास 2 बनायो भने यो क्लास 1 को मेमोरी डिलिट भएर क्लास 2 चाहिँ यही मेमोरीमा गएर बस्छ। यो क्लास 2 चाहिँ रिलिज हुन्छ यो अर्को डिफाइन गरेपछि। भनेको यसमा चाहिँ के हुन्छ, क्लास 1 क्लास 2 क्लास 3 जति बनाउँछ त्यति मेमोरी खाँदै जान्छ। तर यसमा चाहिँ मेमोरी थोरै अकुपाई गर्छ युनियनले है त। पोइन्टर त हाम्रो खतरा छ, हाम्रो पोइन्टर सज्जन आचार्यले पढाउँछ, तिमीहरूलाई मजाले क्लियर बनाउँछ उसले सायद होइन। अनि त्यसमा ढुक्क हौ तिमीहरू। पोइन्टर भनेको अब हाम्रो
पोइन्टर गरेर गरिन्छ हैन, एस्ट्रिक पिटिआर गर्छ। अब यसले हामीले मेन पोइन्टर भनेको अब हामीले त्यहाँ एड्रेसहरूसँग मेनिपुलेट गर्छौँ हैन। पिटिआर बराबर कुनै पनि हामीले इन्ट एक्स बनाएको छौँ भने अनि एम्पर्सेन्ट एक्स गर्छौँ। यो एम्पर्सेन्ट भनेको चाहिँ यसले चाहिँ यो एक्सको एड्रेसलाई चाहिँ पोइन्ट गरेको हो। अब पिटिआर प्रिन्ट गर्यो भने तिमीले प्रिन्ट पिटिआर गर्यो भने यसको एड्रेस आउँछ। अब कस्तो आउँछ, एड्रेस जस्तो पनि आउन सक्ने भयो हैन, मेमोरीको एड्रेस 6-7वटा बिटहरू यस्तो नम्बरहरू आउन सक्छ तिमीहरूलाई है। एड्रेस कुन एड्रेसमा गएर बसेको छ तिमीहरूलाई यसले प्रिन्ट गरिदिन्छ। अनि यति एड्रेस मात्रै नभइकन पोइन्टर चाहिँ एकदम खतरा कुरा हो प्रोग्रामिङमा। त्यो एकदम धेरै कुराहरू छ प्रोग्राम, तिमीहरूले पोइन्टर पछि पढ्छौ। अब चाहिँ हामीले यसमा बुझ्नुपर्ने कुरा, यो कुराहरू त तिमीहरूले बुझि नै हालेको छौ, त्यो गाह्रो कुरा थिएन, सजिलै कुरा थियो हैन। यसमा बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ है त। यहाँ चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि प्राइमरी डेटा टाइपलाई नै हेर्छौँ, किनकि प्राइमरी डेटा टाइप बुझेपछि बाँकी त सबै त्यही कुराहरू त छ नि, हो किन? प्राइमरी डेटा टाइपकै कुराहरू छ, किनकि इन्टिजर त्यही छ। तिमीहरूले प्राइमरी बुझेपछि बाँकी कुराहरू भनेको डिराइभ डेटा टाइपहरू त प्राइमरीबाट नै डिराइभ भएको हो, त्यो परेन भन्न है त। अब इन्टिजरलाई हेरौँ हामी पहिला, इन्टिजर भन्दा पनि क्यारेक्टर हेरौँ। एउटै कुरा होला, क्यारेक्टरै हेरौँ, किनकि क्यारेक्टरले चाहिँ 1 बाइट एलोकेट गर्छ हैन। क्यारेक्टरको चाहिँ मेमोरीमा 1 बाइट यसले लिख्छ, त्यो भनेको चाहिँ 8 बिट हो। अब पहिला यो 8 बिट यता मेमोरीतिर जानुभन्दा पनि पहिला म चाहिँ के गर्छु भन्दाखेरि तिमीहरूलाई इन्टिजर र क्यारेक्टरबाट हेरौँ। क्यारेक्टरमा के छ हाम्रो यहाँ साइन्ड क्यारेक्टर छ, अनसाइन्ड क्यारेक्टर छ है। अब के हो त साइन्ड क्यारेक्टर भनेको, के हो अनसाइन्ड क्यारेक्टर भनेको, के हो? बेला बेला तिमीहरूलाई डिफ्रेन्स बिट्विन पनि सोधिदिन्छ हैन, डिफ्रेन्स बिट्विन साइन्ड क्यारेक्टर एन्ड अनसाइन्ड क्यारेक्टर भनेर है। अब साइन्ड भनेको के हो, अनसाइन्ड भनेको के हो, पहिला यो कुरा बुझौँ है त। साइन्ड भनेको के हो, अनसाइन्ड भनेको बुझौँ। यो बुझेपछि तिमीहरूले बाँकी लगभग बुझ्छौ है त। म भन्छु तिमीहरूलाई सुन। साइन्ड भनेको चाहिँ साइन भनेको थाहा छ नि, हामीले युजली प्लस माइनस साइन युज गर्छौँ है। साइन भन्नासाथ तिमीहरू के बुझ भन्दाखेरि यसले चाहिँ बोथ पोजिटिभ एन्ड नेगेटिभलाई रिप्रेजेन्ट गरिरहेको छ। अहिले म पुरै कुरा भन्छु है, अहिले यति बुझ। साइन भनेको बोथ हो, पोजिटिभ अर नेगेटिभ हो। साइन भनेको के हो, बोथ पोजिटिभ र नेगेटिभलाई रिप्रेजेन्ट गर्छ। अनसाइन्ड भनेको के हो त? अनसाइन्ड भनेको के हो भन्दाखेरि अनसाइन्डले मात्र पोजिटिभलाई रिप्रेजेन्ट गर्छ है त। अनसाइन्डले मात्र पोजिटिभलाई रिप्रेजेन्ट गर्छ, यति बुझ पहिला है। साइन्ड भनेको दुइटै हो, बोथ पोजिटिभ टु नेगेटिभ हो। यसको रेन्ज लेख्दाखेरि हामीले नेगेटिभ टु पोजिटिभ लेख्नुपर्छ है। अहिले रेन्जको कुरा म भन्छु, कसरी रेन्जहरू आयो भनेर पनि भन्छु। अनि त्यसपछि अनसाइन्ड भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 0 टु हाम्रो पोजिटिभ हुन्छ है त। यति पहिला बेसिक कुरा यति बुझ। अनि अर्को कुरा यति बुझ्यौ तिमीले, लाग्छ बुझ्यौ, सहिलो छ, केही गाह्रो छैन। साइन्ड भन्नासाथ साइन भन्नासाथ दुइटै साइन, पोजिटिभ र नेगेटिभ। अनसाइन्ड भन्नासाथ एउटालाई हटाउने, नेगेटिभ हटाउने, हाम्रो पोजिटिभ मात्र साइनको कुरा आयो, पोजिटिभ मात्रै हो। अनि अर्को कुरा, तिमीहरूले प्रोग्रामिङमा डाटा टाइप डिफाइन डिक्लेयर गर्दाखेरि इन्ट ए भनेर गर्छौ है। अब यहाँ साइन्ड अनसाइन्ड त आएन, तर यो भनेको चाहिँ के हो भन्दाखेरि साइन्ड इन्टिजर हो है। यहाँ तिमीले साइन्ड लेख या नलेख, यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ डिफल्ट डेटा टाइप हुन्छ, डिफल्ट हुन्छ कि आफै डिफल्ट डिक्लियरै गर्न पर्दैन। तिमीहरूको एभ्री इन्टिजर इज अ साइन्ड इन्टिजर हुन्छ है त। अनि तिमीहरूलाई के गरी अनसाइन्ड चाहियो भने तिमीहरूले अनसाइन्ड चाहिँ लेख्नै पर्छ है, अनसाइन्ड इन्टिजर भनेर लेख्नुपर्छ। यसको एडभान्टेजेस के हुन्छ, डिसएडभान्टेज के हुन्छ म अहिले भन्छु है त। पहिला बेसिक कुराहरू बुझ। साइन्ड भनेको के हो, पोजिटिभ र नेगेटिभ हो, दुइटै हुन्छ, पोजिटिभदेखि नेगेटिभसम्म हुन्छ। र अनसाइन्ड भनेको के हो त भन्दाखेरि पोजिटिभ भ्यालुलाई मात्र रिप्रेजेन्ट गर्छ। यति कुरा बुझ्यौ तिमीहरूले है त। यति बुझेपछि अनि त्यसपछि डिक्लियरेसनको कुरा बुझ्यौ। साइन्डको लागि चाहिँ केही लेखे पनि भयो, एउटै कुरा हो, नलेखे पनि डिफल्ट भ्यालु नै साइन्ड हो, यो कुरा बुझ। अनि त्यसपछि अनसाइन्ड चाहिन्छ भने तिमीहरूले के गर्नुपर्छ त, अनसाइन्ड लेख्नुपर्छ है त, अनसाइन्ड लेख्नुपर्छ। अनि त्यसपछि अब साइन्ड अनसाइन्ड बुझ्नको लागि अब हाम्रो यहाँ तल यहाँ के दिएको छ भन्दाखेरि भेरिएबल टाइप दिएको छ, किवर्ड्स भनेको अब यो थाहा छ तिमीहरूलाई, किवर्ड्स पढेर आइसक्यो। अनि बाइट रिक्वायर्ड्स भन्छ, मेमोरीमा कति बाइट चाहिँ चाहिन्छ त यो भ्यालु स्टोर गर्नको लागि भन्छ। डिफ्रेन्ट कम्प्युटर सिस्टमको लागि डिफ्रेन्ट भ्यालुहरू एलोकेट गर्छ, त्यो अहिले म उमा देखाउँछु। यो किनकि यसको डाटाहरू सबै राइट छैन जस्तो लाग्छ मलाई चाहिँ हैन, यो 16 बिटको लागि हो जस्तो लाग्यो, तैपनि यसको डाटाहरू चाहिँ अलि उ छैन। मैले तिमीहरूलाई अर्को डाटा प्रोभाइड गर्छु। अनि त्यसपछि यसको रेन्ज कतिदेखि कतिसम्म भ्यालुहरू चाहिँ स्टोर गर्न सक्छ र फर्मेट भनेको छ, फर्मेट अब क्यारेक्टरलाई सी फर्मेट इनपुट आउटपुटमा आउँछ, तिमीहरूले पढि पनि सकेको छौ हैन। इन्टिजरलाई चाहिँ हामीले डी पर्सेन्टेज डी गऱ्यो भने चाहिँ हाम्रो पर्सेन्टेज डीमा चाहिँ त्यहाँ उता कमा गरेर के भ्यालु गरेको छ, ए गरेको छ भने ए को भ्यालु त्यहाँ आएर बस्छ। अनि पर्सेन्टेज एफ भनेको फ्लोट, यहाँसम्म त तिमीहरूलाई मजाले थाहा नै छ हो किन। डबल भनेको एलएफ गरे पनि हुन्छ, तिमीहरूले डी पर्सेन्टेज डी गरे पनि तिमीहरूको डबलको भ्यालु देखाउँछ जस्तो लाग्छ है।
लगभग पर्सेन्टेज डी गरे पनि देखाउँछ, यो पर्सेन्टेज युको ठाउँमा पर्सेन्टेज आई गरे, त्यो पर्सेन्टेज डी गरे पनि तिमीहरूको भ्यालु देखाउँछ। तर तिमीहरू पढ्न चाहिँ पढ, यो अनसाइन्डलाई पर्सेन्टेज युले गर्छ, अनि लङ इन्टिजरलाई एलयु होइन, लङ अनसाइन्ड छ नि त यहाँ, अनसाइन्ड लङ चाहिँ एलयुले गर्छ, अनि क्यापिटल एलएफ छ है, अरू सबै स्मल चाहिँ एउटा यो मात्रै क्यापिटल छ, यो चाहिँ लङ फ्लोट हो, लङ डबल रहेछ होइन, लङ डबल हो। अनि डबल फ्लोटमा केही पनि फरक त छैन भन्न मिल्दैन, फरक छ, एकदम फरक छ। तर तिमीहरूले चाहिँ यसरी फर्मेट युज गर्दाखेरि चाहिँ त्यसमा चाहिँ भ्यालु चाहिँ एउटै नै देखाउँछ। अब मैले तिमीहरूलाई पहिला यो मेमोरी कुनले कति बाइट मेमोरी लिक्छ भनेर देखाउँछु है त। म यसले एक दुईवटा छ यतातिर। तिमीहरूलाई सबैमा डिफ्रेन्ट डिफ्रेन्ट लगभग कस्तो अलि कोहीले कुन मेमोरी एलोकेट गरेको कुन चाहिँ सिस्टममा लेखेको छ, कुन चाहिँ सिस्टममा लेखेको छ, यसलाई मैले उमा खोलौँ न त, ओपन विथ पेन्ट गरौँ है त, 3D पेन्ट गरौँ कि नगरौँ पक्का, यसलाई मैले यहाँ गर्न मिलेन, पेन्ट मात्रै गरौँ। ल है त, पेन्ट गरौँ। अनि ल हेर है, अब यो कुराहरू चाहिँ एकदम बुझ्नुपर्छ है त। इन्टिजरले कति बाइट लिक्छ त, यो कुराहरू पहिला यो कुराहरू बुझ्नुपर्छ। रेन्ज तिमीहरूले घोक्नु पर्दैन, तिमीहरूले चाहिँ तिमीहरूलाई रेन्ज हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ है। साइनले कस्तो रेन्ज लिक्छ तिमीहरूलाई अहिले मैले भने नि है, साइन भनेको नेगेटिभ टु पोजिटिभ जान्छ, अनसाइन भनेको पोजिटिभ 0 टु पोजिटिभ हुन्छ भने यति कुराहरू बुझेपछि र तिमीहरूले यो कति बाइट मेमोरी चाहिँ लिक्छ त, यसले यसको लागि कति बाइट मेमोरी चाहिन्छ, कति बाइट चाहिँ नेसेसरी छ भन्ने कुराहरू बुझेपछि रेन्ज तिमीहरूले निकाल्न सक्छौ अहिले एकछिनमा है त। र इन्टिजरलाई के हुन्छ भन्दाखेरि 32 बिट अर 64 बिटको कुरा गर्छु है त म चाहिँ, किनकि अब 16 बिट त आउटडेटेडै भइसक्यो, 16 बिटको कुरा हुँदैन। अब चाहिँ त्यही पनि पढ्न मन लाग्छ भने 16 बिट, यो म्यामको स्लाइड पनि 16 बिटको हो, त्यो पढ। नत्र चाहिँ हामी मेनली 32 र 64 बिटकै कुरा गर्छ। तिमीहरूलाई एक्जाममा आयो भने पनि फर 32 बिट भनेर लेख तिमीहरूले है त, किनकि डिफ्रेन्ट सिस्टमको लागि डिफ्रेन्ट हुन्छ। 32 बिट लेख, किनकि हामी 32 बिट नै पढ्छौँ अब प्रायः होइन। अरू 64 बिट यिनीहरूमा धेरै केही डिफ्रेन्स छैन, लगभग सबै डेटाहरू सेम नै छ 32 बिट र 64 बिटको लागि। अनि के हुन्छ भन्दाखेरि इन्टिजरले कति लिक्छ त, 4 बाइट लिक्छ, बुझ है। इन्टिजरले कति लिक्छ, 4 बाइट लिक्छ, यो कुराहरू तिमीहरूलाई थाहा हुनुपर्छ। क्यारेक्टरले कति लिक्छ, 1 बाइट लिक्छ। बाइट भनेको कति हो भन्दाखेरि 1 बाइट भनेको कति हो त भन्दाखेरि 8 बिट हो है, यो कुरा पनि बुझ। 1 बाइट भनेको 8 बिट हो है। हाम्रो 4 बाइट भनेको कति हो त भन्दाखेरि अब 32 बिट हो, यो कुराहरू तिमीहरूले कन्भर्ट गर्न सक्छौ। पहिला कुनले कति बाइट लिक्छ बुझ है त। अनि फ्लोटले हाम्रो कति लिक्छ त भन्दाखेरि 4 बाइट लिक्छ है। डबलले हाम्रो कति लिक्छ, 8 बाइट लिक्छ। अनि क्यारेक्टरले 1 बाइट लिक्छ, यो बुझ है, किनकि क्यारेक्टर बुझ्यो भने अरू बुझ्न सजिलो हुन्छ तिमीहरूलाई। अनि त्यसपछि सर्ट इन्टिजर भनेको छ, सर्ट इन्टिजरले के गर्छ त भन्दाखेरि 2 बाइट लिक्छ है त। अनि बाँकीहरू कुरा भनेको लङ इन्टिजरले हाम्रो के हुन्छ भन्दाखेरि युजली 8 बाइट लिक्छ, तर 4 बाइट चाहिँ मिनिमम 4 बाइट लेख्न पर्यो। अहिले मेरो सिस्टममा पनि म यो कोडहरू चाहिँ तिमीहरूलाई रन गराएर देखाउँछु कुनले कति बाइट लिक्छ भनेर है। अब मेन बुझ्नुपर्ने तिमीहरूले भनेको इन्टिजरले 4 बाइट लिक्छ, यो बुझ्यो है। क्यारेक्टरले 1 बाइट लिक्छ, फ्लोटले कति लिक्छ, 4 बाइट लिक्छ, डबलले 8 बाइट लिक्छ। अनि सर्ट इन्टिजर र लङ इन्टिजर भन्ने हुन्छ। सर्ट इन्टिजरले 2 बाइट लिक्छ। अनि यस्तै गरी हाम्रो आयो अनसाइन्ड इन्टिजर भनेको छ, एउटै कुरा हो, साइन्ड होस् या अनसाइन्ड होस् यसले जहिले पनि 4 नै लिक्छ है। साइन्ड इन्टिजरले पनि 4 लिक्छ, अनसाइन्डले पनि 4 लिक्छ। साइन्ड क्यारेक्टरले पनि 1 बाइट लिक्छ, अनसाइन्ड क्यारेक्टरले पनि 1 बाइट लिक्छ है। यति कुरा बुझ। फ्लोटले पनि एउटै कुरा हो है, साइन फ्लोट र अनसाइन्ड फ्लोटले पनि मेमोरी चाहिँ उति नै लिक्छ। यिनीहरूलाई चाहिँ कति भन्दाखेरि 4 बाइट मेमोरी नै चाहिन्छ। रेन्ज फरक हुन्छ है, रेन्ज फरक हुन्छ, मेमोरी चाहिँ उति नै लिक्छ है त। यति भएपछि तिमीहरूलाई मैले मेरो सिस्टममा चाहिँ कति कति लिक्छ भनेर देखाउँछु है। मैले चाहिँ भ्यास कोड युज गरिरहेको छु, तिमीहरूलाई चाहिँ कोड ब्लक्स युज गर भनिरहेको छु भनेर चाहिँ होइन। यसले चाहिँ भ्यास कोड युज गर्ने, हामीलाई चाहिँ कोड ब्लक्स युज गर भन्छ भनेर नभन, किनकि तिमीहरूले एक्जाममा लेख्नु छ, मैले एक्जाममा लेख्नु छैन है। अनि मलाई चाहिँ सिन्ट्याक्सहरू पनि आउँछ लगभग, तिमीहरूलाई नआउन सक्छ। मैले यसलाई रन गराएँ पक्कै त, यसलाई क्यान्सल गरेँ, फेरि पनि एकचोटि रन गराएँ, किन आइरहेको छ यो अलिकति। तिमीहरूले देखिरहेको छौ कि छैनौ? देखिएछ दाइ, अब देखियो होला है, अब मजाले देखियो होला है। ल हेर है त, हामीले मेन पढ्नुपर्ने कुराहरू क्यारेक्टरको त मैले भनिहालेँ होइन। साइन क्यारेक्टर अनसाइन क्यारेक्टरको 1 बाइट नै लिक्छ है त, 1 बाइट नै लिक्छ, जहिले पनि 1 बाइट नै हुन्छ क्यारेक्टरको। त्यस्तै गरी इन्टिजरको लागि है, इन्टिजरको लागि हेर 4 बाइट लिक्छ। मेरो यो 64 बिट कम्प्युटर हो, अब 32 कन्सिडर गर्दा पनि भयो होइन, एउटै डाटाहरू हुन्छ लगभग।
अनि यसको इन्टिजर चाहिँ कति लिइरहेको छ त, इन्टिजरले भन्दाखेरि 4 बाइट लिइरहेको छ है। अनि यस्तै गरी हाम्रो सर्ट इन्टिजरले 2 बाइट लिइरहेको छ, लङ इन्टिजरले कति त 4 बाइट लिइरहेको छ। हाम्रो ऐन पढ्दाखेरि के थियो, युजली 8 बाइट लेख्छ अनि त्यसपछि मिनिमम 4 बाइट लेख्छ भनेको थियो नि। यसले चाहिँ के गरेको छ, मिनिमम बाइट लिइरहेको छ, 4 बाइट लेखिरहेको छ। अनि त्यसपछि तिमीहरूले रेन्ज निकाल्दाखेरि चाहिँ म्याक्सिमम भ्यालु राखेर रेन्ज निकाल्छौ होइन, 8 राखेर तिमीहरूले 8 कन्सिडर गरेर निकाल्दा पनि भयो। अनि लङ इन्टिजरले नि हाम्रो कति लेख्छ त भन्दाखेरि 8 बाइट लेख्छ। त्यस्तै गरी साइन्ड अर अनसाइन्ड होइन, यहाँ दुइटै अनसाइन्ड इन्टिजर, तर मैले यहाँ यता साइन्ड नै लेखेको होला होइन, दुइटै अनसाइन्ड भएछ, अनसाइन्ड हो र अनसाइन्ड इन्टिजर, अनसाइन्ड लङ यो लेखे पनि भयो, लेखे पनि भयो होइन। त्यही पनि साइन्ड अर अनसाइन्ड दुइटैले नै 4 बाइट नै लेख्छ, यही कुरा बुझ। अनि साइन्ड लङले पनि 4 बाइट लेख्छ। साइन्ड लङ भन्नु र लङ भन्नु मेमोरीको लागि चाहिँ एउटै कुरा हो, रेन्जको लागि चाहिँ फरक कुरा हो है त। अब यस्तै गरी फ्लोटको लागि, फ्लोट भनेको र डबल भनेको चाहिँ के डिफ्रेन्स छ त, फ्लोट र डबलमा के डिफ्रेन्स छ त, केही थाहा छ? फ्लोटले रियल नम्बर स्टोर गर्छ है, फ्लोटले रियल नम्बर स्टोर गर्छ, यसले चाहिँ 4 बाइट मेमोरी लेख्दो रहेछ, यो कुरा बुझ्यो है। डबलले पनि रियल नम्बरै स्टोर गर्छ, रियल नम्बरै स्टोर गर्छ, तर के हुन्छ भन्दाखेरि प्रिसिजन बढी हुन्छ। फ्लोटले भन्दा डबलले चाहिँ बढी प्रिसाइज भ्यालुहरू चाहिँ के गर्छ, स्टोर गर्छ। यहाँ पक्का है त, तिमीलाई एउटा स्लाइडमा देखाउँछु मैले, यहाँ छ सायद, हेर है त यसमा इन्टिजर डेटा टाइपमा अब यो फर इन्टिजर चाहिँ कसरी डिक्लेयर गर्ने भन्ने लेखेको छ। फर इन्टिजर डेटा टाइपको यो एक्जाम्पल तिमीहरूलाई भन्न परेन। फ्लोट भनेको फ्रेक्सनल नम्बर भनेको छ, विथ प्रिसिजन 6 सम्म लेख्न सक्छ यसले, हेर है त। यो डेसिमल भन्दा पछाडिको भ्यालु 1 2 3 4 5 6 सम्म लेखेको छ, योभन्दा माथि जाँदैन फ्लोटमा है। अनि अरू थोरै चाहिँ जान सक्छ है, थोरै जति पनि हुनसक्छ, धेरैमा 6 सम्म जान्छ। यस्तै गरी डबल र फ्लोटको के डिफ्रेन्स छ त भन्दाखेरि, यो प्रिसिजन 6 सम्म जान्छ भने यो 14 सम्म जान्छ है। अब हामीले पाईको भ्यालु स्टोर गर्नु पर्यो भने त अब फ्लोटले पनि धान्दैन, डबलले पनि धान्दैन, लङले पनि धान्दैन। तिमीहरूलाई थाहा छ पाई कति ठुलो नम्बर हो भनेर है। तर पनि हामीले चाहिँ अब धान्दैन भनेर पाई नै युज नगर्न त भएन। अब हामीलाई क्यालकुलेसनमा कतिको प्रिसाइज चाहिन्छ, अलि ठिकै छ अलिअलि लटर पटर आओस् भन्यो भने हामीले के गर्छौँ, फ्लोट युज गर्छौँ, फ्लोट पाई भनेर युज गर्छौँ है त। अनि त्यसपछि होइन खत्रै चाहियो अलिकति भन्यो भने डबल गर्छौँ, होइन त्यो भन्दा नि खत्रै चाहियो भने चाहिँ लङ गर्छौँ, किनकि यसको पछाडि 18 पोइन्ट यो हाम्रो डेसिमल भ्यालु पछाडि 18 सम्मको डाटाहरूलाई यसले लेख्छ, अलिकति प्रिसाइज क्यालकुलेसन आउँछ। यो डिफ्रेन्स बिट्विन चाहिँ यिनीहरूको चाहिँ यही छ है त, लङ डबल र फ्लोटमा यिनीहरूको प्रिसिजन फरक छ। एउटाले 6 सम्म लेख्छ भने अर्कोले 14 र अर्कोले 18 सम्म लेख्छ है त। सायद यति बुझ्यो होला तिमीहरूले, यहाँको कुराहरू पनि बुझ्यो होला पक्का। यो भन्ने छ के अरे, फ्लोटले चाहिँ 4 बाइट लेख्छ, डबलले 8 बाइट लेख्छ, र लङ डबलले कति लेख्छ त भन्दाखेरि 12 बाइट मेमोरी लेख्छ। यति कुरा बुझ्यौ है, यति कुरा नबुझिकन अगाडि बढ्न मिल्दैन फेरि। बुझेछ? एकजनाले बुझेर भएन, दुईजनाले बुझेर भएन, अलि म्याक्सिममले बुझ्न पर्यो। के छ, लगभग सबैले बुझिरहेछ नि? प्रिन्साको पार्ट नि अलिकति भनिदिएँ मैले, ठिकै छ। प्रिन्साले त्यो एकदम क्लियरिफाई गर्छ त्यसपछि होइन, अलिकति चाहिँ थोरै भनिदिएँ मैले, त्यो भन्नै पर्ने कुरा भएर है। ल अब यति बुझ्यौ है तिमीहरूले, कुनले कति बाइट मेमोरी लेख्छ यति बुझ्यौ। अब त्यसपछि यो रेन्ज कसरी आयो त है त, रेन्ज किन यसले -28 देखि 127 सम्म, अब यहाँ क्यारेक्टर भनिरहेको छ, यहाँ चाहिँ -128 देखि 127 सम्म लेख्छ भनेर तिमीहरू अलिक कन्फ्युज भइरहेको होला होइन। यो चाहिँ कस्तो हो भन्दाखेरि, हाम्रो क्यारेक्टर आस्की भ्यालु थाहा छ तिमीहरूलाई? आस्की भ्यालु भन्ने थाहा छ? CII हुन्छ के अरे, अमेरिकन स्ट्यान्डर्ड कोड फर समथिङ के छ। आस्कीको बारेमा थाहा छैन तिमीहरूलाई? आस्की भनेको तिमीहरूलाई यो म्यामले भन्न पर्ने हो। आस्की भनेको अमेरिकन स्ट्यान्डर्ड, अब मैले यसको फुल फर्म ट्याक्कै बिर्सेँ, गुगल गरौँ कि नगरौँ तिमीहरू आफै गर होइन। अमेरिकन स्ट्यान्डर्ड, त्यहाँ एउटाले उसले थाहा छ भन्न त, एउटाले फुल फर्म भन्न त, यहाँ च्याटमा लेख त। अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज। ल त्यही कोड फर के भन्यो उसले, त्यही बुझ तिमीहरू होइन। त्यसको लागि चाहिँ आस्कीको च्याटमा लेख्थ्यो, अरूले पनि बुझ्छ। आस्कीले चाहिँ के गर्छ भन्दाखेरि, कुनै पनि क्यारेक्टरको लागि एउटा नम्बर दिएको हुन्छ। 65 भनेको हाम्रो ए हो 65 भनेको ए हो जस्तो लाग्छ मलाई है। अनि हेर आस्कीले चाहिँ के हुन्छ भन्दाखेरि, यस्तै गरी 66 भनेको हाम्रो बी हुन्छ। यस्तै गरी डिफ्रेन्ट हाम्रो यो क्यारेक्टरको लागि, डिफ्रेन्ट क्यारेक्टरको लागि चाहिँ यहाँ यसरी नम्बर दिएको छ, यो चाहिँ सिरियली जान्छ जेडसम्म है। अनि त्यसपछि अर्को बिचमा क्यारेक्टरहरू आउँछ, कुनै क्यारेक्टरहरू, त्यो क्यारेक्टरहरूको लागि फेरि त्यसको लागि डिफ्रेन्ट अर्कै नम्बर छ। अनि तिमीहरूले क्यारेक्टर डिफाइन गरेर तिमीहरूले प्रिन्ट प्रिन्ट गरेर अनि तिमीहरूले चाहिँ यहाँ के गर्छौ भन्दाखेरि,
यहाँ यस्तो गरेर पर्सेन्टेज सी गऱ्यो होइन, प्रिन्ट पर्सेन्ट सी गऱ्यो कमा यहाँ चाहिँ 60, अब यहाँ पहिला ए बराबर 65 गरौँ त है त। ए बराबर 65 गऱ्यौ भने होइन, र यहाँ चाहिँ ए लेख्यौ भने तिमीहरूको के भ्यालु आउँछ होला भन त। अब पर्सेन्ट सी गरेको छौ नि हामीले, क्यारेक्टर डिस्प्ले गराउनुपर्छ। अब यो भएपछि तिमीहरूले 65 दिइरहेको छौ, नम्बर दिइरहेको छौ नि, तर हामीले त क्यारेक्टर डिस्प्ले गर भनेको छ। यो चाहिँ आस्कीले चाहिँ हामीलाई के गरेको छ भन्दाखेरि त्यो क्यारेक्टरलाई रिप्रेजेन्ट गर्नको लागि डिफ्रेन्ट नम्बरहरू दिएको छ। यो भनेको 65 आएको छ भने यो 65 भनेको ए हो नि। अब तिमीहरूको डिस्प्ले गराउँदाखेरि तिमीहरूलाई ए डिस्प्ले गराउँछ है त। यस्तै कुरा हो हाम्रो यो 128 देखि 127 सम्मको डिफ्रेन्ट नम्बरहरूको लागि डिफ्रेन्ट आस्की भ्यालु छ फर डिफ्रेन्ट क्यारेक्टर्सको लागि है त। डिफ्रेन्ट क्यारेक्टरको लागि एस अमेरिकन स्ट्यान्डर्ड कोड फर के इन्टरजेन्स चाहिँ म यस्तो यो फुल फर्महरू याद हुँदैन मलाई है। जे होस् त्यसले के गर्छ भन्ने कुराहरू बुझे हुन्छ। अनि त्यसको लागि डिफ्रेन्ट भ्यालुहरू दिएको छ, त्यो चाहिँ यसले डिस्प्ले गराउँछ है त। केही गरी अब हामीले 66 राख्यौँ भने बी प्रिन्ट गराउँछ। तिमीहरूले ए टु जेडसम्म प्रिन्ट गराउनु पऱ्यो भने लुप चलाइदेऊ फर, अनि त्यसपछि यसलाई नै इन्क्रिमेन्ट गर्दै गर्दै लैजाऊ, तिमीहरूको एदेखि जेडसम्म भ्यालु आउँछ है त। यो चाहिँ के थियो भन्दाखेरि आस्कीले के गरेको छ भन्दाखेरि कुनै पनि क्यारेक्टरलाई रिप्रेजेन्ट गर्नको लागि तिमीहरूको यो ब्याकस्ल्यास रिप्रेजेन्ट गर्नको लागि होइन, अनि त्यो आस्कीको लागि मैले तिमीहरूले एउटा डाटा नै प्रोभाइड गरिदिउँला तिमीहरू पढ्छौ भने। अनि डिफ्रेन्ट क्यारेक्टरको लागि सबैको लागि चाहिँ लगभग हाम्रो एउटा न्युमेरिक भ्यालु प्रोभाइड गरेको छ। न्युमेरिक भ्यालुबाट कन्भर्ट भएर हाम्रो के बन्छ त भन्दाखेरि क्यारेक्टर बन्छ है त। अब ल यसपछि रेन्जको कुरा बुझौँ। पहिला के गरौँ भन्दाखेरि साइन्ड भन्दा पनि अनसाइन्ड क्यारेक्टरको हेरौँ है त। क्यारेक्टरकै हेर्छौँ, अनि म चाहिँ क्यारेक्टरको तिमीहरूलाई भनिदिन्छु कसरी चाहिँ यसरी यति रेन्ज आयो भनेर। अनि सबैको गर्न थाल्यो भने चाहिँ एकदम टाइम लाग्छ है। तिमीहरूले सायद पर्म्युटेसनहरू पढेको होला होइन, वान्स कम्प्लिमेन्ट टुज कम्प्लिमेन्टको कतिको नलेज छ? त्यतिको डिपली त जाँदैनौँ हामी। 12मा पढेको हो, पर्म्युटेसन त थाहा पढेको हो नि तिमीहरूले, नत्र त तिमीहरू आइवाई पास गरेर आउँथेनौ होला होइन, पर्म्युटेसन नपढे। ठिक छ ल है। अब हामीले के गरौँ भन्दाखेरि अनसाइन्ड क्यारेक्टरको लागि यहाँ हेरौँ है त। अनसाइन्ड क्यारेक्टरको लागि है त, अनसाइन्ड क्यारेक्टरले कति मेमोरी लिन्छ अरे भन त एउटाले, भन न। अघि न भने नि 4 बाइट होइन, 1 बाइट लिन्छ। 4 बाइट हाम्रो इन्टिजरले 1 बाइट लिन्छ है त। क्यारेक्टरले यति बुझ, क्यारेक्टरले जहिले पनि 1 बाइट लिन्छ है त। अनसाइन्ड क्यारेक्टरले हाम्रो कति लिन्छ? 1 बाइट लिन्छ। 1 बाइट भनेको कति हो त भन्दाखेरि 8 बिट हो है। बाइटलाई बिटमा कन्भर्ट गर्न आउँछ आउँदैन? 1 बाइट भनेको 8 बिट हो, बुझिराख है त। 1 बाइट भनेको 8 बिट हो। बिट भनेको के हो त थाहा छ नि तिमीहरूलाई? सबैभन्दा स्मलेस्ट युनिट अफ मेमोरी हो है त। है, स्मलेस्ट युनिट अफ मेमोरी हो। अब 8 बिट लिन्छ, एउटै कुरा हो। 1 बाइट इजिकल टु 8 बिट भन्नु र 8 बिट इजिकल टु 1 बाइट भन्नु है। अब तिमीहरूले कुनै पनि अनसाइन्ड क्यारेक्टर डिक्लेयर गर्छौ होइन, अनसाइन्ड क्यारेक्टर भनेर अनसाइन्ड यो अनसाइन्ड हो है, बुझ है। मैले बोलेको कुराहरू बुझ, लेख्दाखेरि के हुन्छ के हुन्छ। अनसाइन्ड क्यारेक्टर बी भनेर तिमीहरूले डिक्लेयर गर्यो है त। यति गरेपछि के गर्छ भन्दाखेरि यो बीको लागि मेमोरी एलोकेट हुन पर्यो होइन। कति मेमोरी एलोकेट गर्छ त भन्दाखेरि यसले कति हुन्छ? 8 बिट मेमोरी हाम्रो मेमोरी डिभाइसमा 8 बिट मेमोरी एलोकेट गर्छ है त। 8 बिट मेमोरी एलोकेट गरौँ है। यहाँ मैले 8 बिट मेमोरी ब्लक बनाउँदैछु। तिमीहरूको मेमोरी, अब मेमोरीको बारेमा पनि तिमीहरूले मजाले पढ्छौ पोइन्टरमा होइन। हिप मेमोरी, स्ट्याक मेमोरीहरू सबै पढ्छौ है। अनि 1 2 3 4 5 6 7 8 भयो होला है त। अनि त्यसपछि मैले अघि नै भनेको थिएँ अनसाइन्ड भनेको कस्तो हो त? अनसाइन्ड भनेको कस्तो हो भन त? एउटाले भन न। अनसाइन्ड पोजिटिभ 0 टु पोजिटिभ मात्र 0 टु पोजिटिभ हो। अनसाइन्ड भनेको के हो? 0 टु पोजिटिभ भ्यालु मात्र लेख्छ। यसमा चाहिँ साइनको कुरा नै आएन है त। अहिले साइनमा कुरा आउँछ, यसमा चाहिँ साइनको कुरा आएन। यति भएपछि 8 बिट मेमोरी एलोकेट गर्यो। अब हामीले यहाँ 8 बिटमा 8 बिट मेमोरी नै कसले लिख्न पायो त भन्दाखेरि बीले चाहिँ 8 बिटै लिख्न पायो है त। अनि तिमीहरूलाई बाइनरीमा डाटा कसरी बस्छ भन्ने कुरा थाहा छ कि थाहा छैन? हरेक मेमोरी हरेक बिटमा तिमीहरूको, अब तिमीहरूले क्यारेक्टर ए भनेको ए भनेर बनाएको छौ भने तिमीहरूको यहाँ ए बस्दैन है। तिमीहरूको यहाँ ए बस्दैन। तिमीहरू के बस्छ थाहा छ तिमीहरूलाई? थाहा हुनुपर्छ है। तिमीहरूको 0 र बाइनरी नम्बर मात्र बच्छ। कि 0 बच्छ कि 1 बच्छ, कि 0 बच्छ कि 1 बच्छ, कि 0 बच्छ कि 1 बच्छ। त्यो सबैमा 0 र 1 मात्रै बच्छ। अनि यो सबैमा यसमा अब म्याक्सिमम भ्यालु कति बच्छ अहिले हामी क्यालकुलेट गर्छौँ होइन। त्यसको लागि पहिला यसो भन, अब तिम्रो यो 8वटा बिट छुट्यायो। 8वटा बिट छुट्याएपछि यसमा है यो ब्लकमा के बस्छ त तिम्रो? के बस्छ त भन त एउटाले? खै, कि 0 बस्छ कि 1 बस्छ? अरू केही बस्छ त? बस्दैन नि।
है, कि 0 बस्छ कि 1 बस्छ। त्यस्तै गरी यसमा पनि के बस्छ, कि 0 बस्छ कि 1 बस्छ, कि यसमा पनि 0 बस्छ 1 बस्छ है त। सबैमा हाम्रो 8 वटा बिटमा के बस्छ त 0 देखि 1 नै बस्ने भयो नि है। अनि त्यसपछि अनि पक्का यसको लागि कतिवटा कम्बिनेसन हुने भयो त हाम्रो भन्दाखेरि 2टा हुने भयो है, कि 0 बस्छ कि 1 बस्छ। यसको लागि पनि कतिवटा हुने भयो त भन्दाखेरि कि 0 बस्छ 1 बस्छ। अब यो हाम्रो 8 वटा ब्लकमा सबैमा दुईटा बस्ने चान्स छ भने त्यसको पर्म्युटेसन तिमीहरू निकाल, 2 को पावर 8 हुन्छ है त। यसमा बस्ने भनेको 2 को पावर 8 हुन्छ। यो थाहा छैन तिमीहरूलाई है, थाहा होला नि। यसमा नि 2 बस्छ, यसमा नि 2 बस्छ, यसमा नि कि 2 बस्छ, 2 2 2 बस्छ है त, चान्स त्यो छ है। 2 को पावर 8 बस्छ, यति बुझ। 1 2 3 4 5 6 7 8 बस्छ। यसको भ्यालु कति आउँछ त हाम्रो? 256 आउँछ, 257 आउँछ, कति आउँछ? पक्कै त मैले यहाँ क्यारेक्टरको हेर्दैछु, क्यारेक्टर अनसाइडमा 256 आउँछ है त, 256 आउँछ है त, यति भनेको है। अब यो त हाम्रो के हो भन्दाखेरि अब मेमोरीमा हामीले डाटाहरू स्टोर गर्दाखेरि 0 देखि स्टोर गर्छौँ। अघि नै भन्यो अनसाइन्डको लागि के हुन्छ भन्दाखेरि 0 देखि सुरु हुन्छ र अब यो 1 देखि 256 वटा पोसिबल भ्यालुहरू हुने भयो यो भनेको है त। 1 देखि 256 वटा भ्यालु हुने भयो। यसको रेन्ज भनेको अप टु 256 जान्छ। यो भनेको 0 देखि गर्ने हो भने हाम्रो कति जान्छ, 0 देखि 255 सम्म जान्छ है त। त्यही भएर हाम्रो के भयो भन्दाखेरि अनसाइन्ड क्यारेक्टरको लागि हाम्रो के भयो त भन्दाखेरि रेन्ज कति भयो त, 0 देखि 255। यस्तै गरी अनसाइन्ड फ्लोटको अनसाइन्ड इन्टिजरको गर्यो भने के हुन्छ, अनसाइन्ड इन्टिजरमा कति बाइट लेख्छ भन त एउटाले, भन त। 4 बाइट इन्टरेक्टिभ होम है, ल BYTE भयो होइन। 4 बाइट लेख्छ है त, 4 बाइट लेख्छ। 4 बाइट भनेको कति बिट हो भन त? 32 बिट 32 बिट हो है त। 32 बिट मेमोरीको लागि चाहिँ यसले के गर्ने भयो, यसै गरी 32 वटा बक्सा बनाउने भयो। अब यहाँ अट्छ अट्दैन, 32 वटा बनाउने भयो है त। 32 वटा बनाउने भयो। यसको लागि यहाँ अहिले साइनको कुरा आउँदैन। अहिले साइन क्यारेक्टरमा कुरा गर्छु। यहाँ फर्स्ट बिटले के गर्छ भन्ने कुरा, यसमा साइनको कुरा आउँदैन। यसले चाहिँ कतिवटा 32 बिट वटा नै भ्यालुहरू स्टोर गर्न सक्ने भयो। कि त 1 स्टोर गर्छ, कि 0, कि 1 कि 0, कि 1 कि 0 स्टोर गर्छ है। अब यसको लागि चाहिँ हाम्रो रेन्ज कति हुने भयो भन्दाखेरि 0 देखि त सुरु हुन्छ, तिमीहरूलाई थाहा छँदैछ है। अनसाइन्ड आउन चाहिँ जहिले पनि 0 बाट सुरु हुन्छ। अनि अब यसको कति हुने भयो त भन्दाखेरि 2 को पावर 32 देखि चाहिँ हाम्रो 2 को पावर 32 सम्म जाने भयो। यो चाहिँ कस्तो हो भन्दाखेरि 1 देखि 2 को पावर 32 सम्मको चाहिँ हाम्रो चाहिँ के हो त, कम्बिनेसन हो नि त। हामीले त्यतिवटा चाहिँ त्यतिवटा भ्यालु स्टोर गर्न सक्छौँ नि त। 1 देखि 32 वटा भ्यालु चाहिँ हामीले 2 को पावर 32 वटा भ्यालु स्टोर गर्न सक्छौँ। अब 0 देखि सुरु भएको छ भने -1 यहाँ गर्छौँ है। यसबाट के कुरा बुझ्यौ भन्दाखेरि तिमीहरूले अनसाइन्डको लागि रेन्ज निकाल्ने फर्मुला भनिदिन्छु म। 0 देखि के हुन्छ त भन्दाखेरि 2 को पावर n हुन्छ। n भनेको -1 हुन्छ है। n भनेको के हो त भन्दाखेरि नम्बर अफ बिट्स हो है। तिमीहरूले बाइट नलेख, नम्बर अफ बिट्स लेख है त। बाइटलाई बिट्समा कन्भर्ट गर्न सकिहाल्छ। नम्बर अफ बिट्स हो है त। n भनेको नम्बर अफ बिट्स हो, कति नम्बर अफ बिट्स म्याक्सिमम त्यसले लेख्छ है त। यो कुरा बुझ्यौ है। अनि त्यसपछि हेर अब क्यारेक्टरमा हाम्रो म्याक्सिमम रेन्ज कति भयो त भन्दाखेरि 255 भयो। अब यसले के गर्न सक्छ त, अब हाम्रो म्याक्सिमम पोसिबल भ्यालु हेरौँ, 1 1 1 1 1 1 1 1 यति भ्यालु स्टोर गर्न सक्छ है। यसले म्याक्सिमम स्टोर गर्ने भनेको यति हो नि त। सबैमा ल हामीले 1 1 भ्यालु स्टोर गऱ्यो भने 1 1 स्टोर गर्छ है। अब यसलाई डेसिमलमा लैजाऊ त तिमीहरू, म नै लैजान्छु है त। मोड कतिमा हुन्छ, बेस 4 मा हुन्छ। डेसिमलमा लैजाऊ है त, बाइनरीलाई लैजाऊ तिमीहरू आफैले लैजाऊ है। कतिवटा 1 2 3 4 5 6 7 8 हजुर 32 वटा 1 लाई लग्ने भन्नुभयो। होइन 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 32 वटा 1 लाई नलग, किनकि गाह्रो हुन्छ है। अनि तिमीहरूले चाहिँ यो क्यारेक्टरलाई हेर न, किनकि क्यारेक्टर बुझ्यो भने अरू बुझ्छौ क्या। क्यारेक्टरमा कतिवटा भन्दाखेरि 8 वटा बिट लेख्छ नि है। 8 वटा बिट लेख्छ नि, 8 वटा बिट एलोकेट गर्यो। 8 वटा बिटमा कि यहाँ 0 बस्छ कि 1 बस्छ, कि 0 बस्छ कि 1, सबैमा कि 0 कि 1 बस्छ। अब हामी म्याक्सिमम भ्यालु कति राख्छ त भनेर हेरौँ। त्यसको लागि चाहिँ 1 1 1 राखौँ सबैमा है त। यो भयो भने 8 वटा 1 हालेपछि 255 हो, 255 आयो नि है। यसको म्याक्सिमम भ्यालु कति आयो त, 255 आयो नि है। अब तिमीले यहाँ 0 राख्छौ भने तिम्रो अर्को रेन्ज आउँछ, यहाँ 0 राख्छौ भने अर्को रेन्ज आउँछ। यसको म्याक्सिमम रेन्ज कति भयो त भन्दाखेरि 255 भयो है त। तिमीले बुझ्यौ नि, रेन्ज बुझ्यौ है। यसरी आउँछ। यस्तै गरी हाम्रो 32 बिटको लागि 2 को पावर 32 - 1 गरे, यसको लागि पनि के आउँछ, म्याक्सिमम रेन्ज आउँछ। यो थियो हाम्रो के को लागि थियो, अनसाइन्डको लागि थियो है। अनसाइन्ड बुझ्यौ है हजुर। त्यो बाइनरी डिजिटमा नेगेटिभ नम्बर हुन्छ। हुन्छ हुन्छ, यस्तो हुन्छ हेर। बाइनरी डिजिटमा नेगेटिभ नम्बर हुन्छ है। त्यो कसरी हुन्छ भन्दाखेरि त्यसको लागि तिमीहरूलाई टुज कम्प्लिमेन्ट थाहा हुनुपर्छ है। टुज कम्प्लिमेन्टले 11 मा पढाएको थिए, बिर्सियो दाइ। हो, त्यो एकदम डिप कुरा छ होइन। तिमीहरूले अहिले यहाँ नेगेटिभ रेन्ज छ नि त, अहिले यहाँ नेगेटिभ रेन्ज आउँछ कसरी आउँछ भन्ने कुराहरू, त्यो चाहिँ एकदम
एकदम भास्ट छ के, एकदम हाइली डिप छ होइन। त्यो कुराहरू सायद तिमीहरूले चाहिँदा पनि चाहिँदैन, डिपली पढ्न खोज्छौ भने तिमीहरू मलाई भन है, त्यसको लागि चाहिँ छुट्टै राखौँला। यो चाहिँ लगभग तिमीहरूलाई चाहिने कुराहरू चाहिँ म भन्छु, तर त्यति डिपसम्म किन यो नेगेटिभ भ्यालु चाहिँ किन यति आयो त भनेर त्यसमा जाँदाखेरि चाहिँ तिमीहरूलाई वान्स कम्प्लिमेन्ट टुज कम्प्लिमेन्ट लाउन पर्ने हुन्छ। त्यसको लागि कम्बिनेसन निकाल्न पर्ने हुन्छ। हाम्रो क्यारेक्टरको लागि कति हुन्छ भन्दाखेरि 8 बाइट लेख्छ नि त। अब त्यसको लागि हामीले यहाँ सुरुमा 8 4वटा 8 0 0 0 0 0 8वटा 1 2 3 4 5 6 7 8 गरेर 0 बन्यो। यस्तै गरी 8वटा 1 गऱ्यौँ, यस्तै गरी 1 0 गरेर यस्तै गरी कति कम्बिनेसन हुन्छ त्यो कम्बिनेसनलाई बिचमा डिभाइड गर्छौँ। अनि बिचमा डिभाइड गरेपछि माथि के हुन्छ त भन्दाखेरि माथि हाम्रो के भ्यालु दिन्छ, नेगेटिभ भ्यालु दिन्छ भने तल पोजिटिभ भ्यालु दिन्छ। अनि त्यसपछि यहाँ आएको भ्यालु भनेको यो 0 भनेको के हो त भन्दाखेरि अब अनसाइनको कुरामा पहिला अनसाइन यस्तो डिपली नजाम है, म तिमीहरूलाई अनसाइनको कुरा बुझाउँछु पहिला यो मेटम है त। दाइ यो टुज कम्प्लिमेन्ट भने त्यही होइन, हामीले दिएको डिजिटलाई के भन्छ पहिला सबै डिजिटहरू चेन्ज गर्ने, 0 को ठाउँमा 1 1 को ठाउँमा 0 राख्ने, अनि 1 एड गर्ने त्यसमा। अनि हामीले जे डिजिट त्यहाँ हुन्छ त्यसलाई माइनस गरेर जे रिजल्ट आउँछ त्यही। 0 को टुज कम्प्लिमेन्ट बनाउन पर्यो भने तिमीहरूले बाइनरी एडिसन हुन्छ, बाइनरी सबट्र्याक्सन हुँदैन है, थाहा छ नि है। हजुर बाइनरी सबट्र्याक्सन गर्यो भने गर्नु पर्यो भने हामीले टुज कम्प्लिमेन्ट मेथड लाउँछौँ है त। अरूको अब प्रोग्रामिङमा सबट्र्याक्सन गर्नु पर्यो भने 9 कम्प्लिमेन्ट 10 कम्प्लिमेन्ट अरू पनि हुन्छ। पहिला टुज कम्प्लिमेन्टको थोरै कुरा भनिदिन्छु। टुज कम्प्लिमेन्ट बुझ्नुभन्दा पहिला वान्स कम्प्लिमेन्ट थाहा हुनुपर्छ है त। अब यो कुराहरू तिमीहरूलाई खासै मैले नलेजको लागि मात्र भनिदिइरहेको छु है, तिमीहरूलाई एक्जाममा आउने यताउता चाहिँ हुँदैन, नलेजको लागि मात्रै हो। अझ पनि तिमीहरू यिनीहरू कुरा डिपली पढ्न चाहन्छौ भने सायद कम्प्युटर इलेक्ट्रोनिक्सले पढ्न चाहन्छ होइन, उनीहरूले भन्न तिमीहरूको लागि छुट्टै सेसन राखिदिउँला एउटा। अहिले चाहिँ सबैको लागि भएको भएर यो थोरै भनिदिइहाल्छु त्यही पनि होइन। अब यसको पहिला वान्स कम्प्लिमेन्ट निकाल्दा कति हुन्छ त, वान्स कम्प्लिमेन्ट भनेको 0 हुन्छ, 1 1 1 है, यो थाहा छ तिमीहरूलाई, किनकि 1 लाई 0 ले 0 लाई 1 ले। अब टुज कम्प्लिमेन्ट गर्दाखेरि यसमै 1 एड गर्ने है त। अनि 1 0 भनेको कति हुन्छ, 1 0 हुन्छ, यो भनेको नि 1 0 हुन्छ, यो भनेको नि के हुन्छ 1 0 आउँछ। लास्टमा के आयो त भन्दाखेरि एउटा बिट आयो, एउटा बिट बढी आयो। एउटा बिट बढी आयो भने नेग्लेक्ट गर्ने कि जोड्ने हो, मैले बिट चाहिँ भन्न त कसैले थाहा छ कसैले। एउटा कन्डिसनमा नेग्लेक्ट थियो, एउटा कन्डिसनमा जोड्ने थियो। एउटा कन्डिसन लगाए त टुज कम्प्लिमेन्टमा के गर्नुपर्छ भन्दाखेरि मैले ट्याक्कै बिर्सेँ अहिले, नेग्लेक्ट गर्ने कि जोड्ने अब बिर्सेँ। त्यसको लागि छैन, बिट ओभरफ्लो भएको छैन, 4वटै छ। 1 2 3 4 1 2 3 4 4वटै छ भनेपछि यतिकै राख्नु। ओभरफ्लो भएपछि चाहिँ हटाउने थियो सायद। एरर आयो भने चाहिँ हटाउने हो, नेग्लेक्ट गर्ने हो, नत्र त यतिकै राख्ने होला। पछि 1 एड गर्ने होला, +1 गर्ने होला है। होलामा गइरहेछौँ हामी, किनभने यो कुराहरू मैले एकदम राम्रोसँग हेरेको छैन, त्यही भएर अहिले तिमीहरूलाई त्यो अब हेर्नुपर्छ कि है। अब किनकि त्यो कति टर्म्सहरू छन् त्यसमा पनि हटाउने एड गर्ने, अनि त्यसपछि फेरि नेगेटिभ भ्यालु राख्ने होइन। अहिले यसलाई एड पकायो त यसलाई चाहिँ गर्दाखेरि 1 0 0 हाम्रो कति आयो 0 1 आएको थियो। अब लास्टमा हामीले एड गऱ्यौँ नि, त्यो भनेको यो चाहिँ माइनसमा भ्यालु आउँछ, यसरी माइनसमा भ्यालु आउँछ है। यो कुराहरू बुझ्नलाई एकदम गाह्रो छ, एकदम डेप्थली जानुपर्छ, त्यो कुरा नजाउँ अहिले है। अहिले चाहिँ हामी के गरौँ भन्दाखेरि साइन्ड क्यारेक्टरको साइन्डमा जाउँ है त। साइन्डले कसरी चाहिँ मेमोरी लिख्छ, कसरी चाहिँ यसको रेन्ज त्यहाँसम्म हुन्छ भन्ने कुरा जाउँ है त। साइन्डमा जाउँ है त। ल साइन्ड क्यारेक्टरमा जाउँ, साइन्ड क्यारेक्टरमा जाउँ है त। साइन्ड क्यारेक्टरले कति बाइट मेमोरी लिख्छ भन त। साइन्ड क्यारेक्टरले कति बाइट लिख्छ भन त एउटाले। 1 बाइट लिख्छ, 1 बाइट लिख्छ है। 1 बाइट भनेको कति हो त भन्दाखेरि 8 बिट हो है। अघिको कुरा आएन है, केही फरक त छैन यसमा। अब यसले के गर्छ त भन्दाखेरि 8 बिट नै मेमोरी एलोकेट गर्छ, फेरि अघिनको जस्तै है, 8 बिट नै मेमोरी एलोकेट गर्छ। 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 है त। ल अब यसमा के छ, साइन छ है भनेपछि हाम्रो के हुन्छ, यसले चाहिँ के गर्छ कि त प्लस हुन्छ कि माइनस हुन्छ है त, कि माइनस हुन्छ है त है। साइन्ड भनेपछि के हुन्छ, साइन्डको अब 8वटा बिट यसले मेमोरीमा एलोकेट गर्यो र यसले चाहिँ के हुन्छ भन्दाखेरि प्लस हो कि माइनस हो पनि डिनोट गर्नु पर्यो नि, हो किन। अनसाइन्डले प्लसै हो है, नो डाउट प्लस नै हो, प्लसकै कुरा हो, त्यसमा 8वटै बिट युज भयो। यसमा त के हुन्छ भन्दाखेरि एउटा बिटले चाहिँ यो प्लस हो कि माइनस हो है त। अब हामीले यहाँ 0 1 लेख्छु म अहिले होइन, 0 और 1 लेख्छु, किनभने 0ले चाहिँ प्लस जनाउँछ, 1ले चाहिँ माइनस जनाउँछ है। अनि यसको लागि के हुन्छ भन्दाखेरि यति बुझ, एउटा बक्सा चाहिँ के भयो त भन्दाखेरि साइनको लागि खायो, एउटा बक्सा साइनको लागि चाहियो है त, एउटा बक्सा साइनको लागि चाहियो। अब बाँकी रह्यो हाम्रो कतिवटा 8वटा बक्सा बाँकी रह्यो है। यो बक्सा भने मेमोरी हो है, बुझ बक्सा भने। अब हाम्रो कतिवटा बाँकी रह्यो, 7वटा बाँकी रह्यो है त। 1 2 3 4 अब यसको लागि अब नेगेटिभ पनि जान्छ, पोजिटिभ पनि जान्छ है त। अब नेगेटिभ कति जान्छ त भन्दाखेरि 2 को माइनस है, 2 को पावर n जान्छ है त, -2 को पावर n जान्छ। कति हुन्छ गर त, 2 को पावर n गर्दाखेरि
किनकि यो कुराहरू एक्ज्याक्ट म पनि भन्न सक्दैन किनकि मैले डाटा घोकेको छैन। ट्याक्क गर्नुपर्छ कि 128 देखि जान्छ है त 2 को पावर n देखि जान्छ है त 2 को पावर n देखि हाम्रो कतिसम्म जान्छ भन्दाखेरि अघिनकै फर्मुला हो यसमा 2 को पावर n-1 सम्म जान्छ। अब 2 को पावर n-1 जान्छ त्यो कुरा अघिनकै कुरा भयो है, अघिनकै कुरा भइहाल्यो। -2 को पावर n को लागि चाहिँ तिमीहरू एकदम डिपली जानुपर्छ, त्यो कुराहरू म जान्न अहिले। यसमा टुज कम्प्लिमेन्टदेखि लिएर एकदम धेरै कुराहरू आउँछ क्या, एकदम धेरै कुरा आउँछ। लाग्छ आजको क्लास नै त्यसमा नै पुग्दैन होला क्या त्यो भनेर। यति बुझ अनि यति भयो नि है। हाम्रो के भयो भन्दाखेरि यसको चाहिँ 7वटा बक्सा बाँकी रह्यो। एउटा बक्सा कसले खायो? साइनले खायो। 7वटा बक्सा बाँकी रह्यो। 7वटा बक्सामा म्याक्सिमम भ्यालु हाल 111 हाल 111 हाल। 7वटा 1लाई बाइनरीमा कन्भर्ट गर कति आउँछ त भन्दाखेरि तिमीहरूको 127 आउँछ होला सायद है। भनेको अब यसको रेन्ज कति हुने भयो त भन्दाखेरि -128 देखि -127 सम्म हुन्छ है त। अब बाँकी इन्टिजरको लागि फ्लोटको लागि सबैको लागि त्यही नै हो है त। बुझ्यौ नि? बुझ्यौ? सबैको लागि त्यही हो। सबैको लागि तिमीहरूले यो मेमोरीको कति एलोकेट गर्छ यो बुझ होइन। मैले तिमीहरूलाई होइन अघिनको डाटा पनि देखाएँ, बुकहरूमा पनि हेर यो कुरा बुझ। अझ सजिलो कुरा चाहिँ के हो भन्दाखेरि क्यारेक्टरले 1 बाइट लिख्छ अनि यो चाहिँ 16 बिटको लागि 2 बाइट लिख्छ। तर इन्टिजर हामीले 32 बिट र 64 बिट हेर्छौँ होइन, त्यसको लागि कति लिख्छ? 4 बाइट लिख्छ। अनि फ्लोटको लागि नै 4 बाइट लिख्छ। साइन र अनसाइन भनेको 4 नै लिख्छ। अनि त्यसपछि लङले हाम्रो लिख्छ 8 बाइट लिख्छ क्यारे होइन। अनि त्यसपछि डबलले 8 बाइट लिख्छ है। डबलले 8 बाइट लिख्छ। लङ इन्टिजरले पनि 4 बाइट लिख्छ। कहिले चाहिँ 8 बाइट लिख्छ, मिनिमम 4 लिख्छ, म्याक्सिमम 8 लिख्छ है। रेन्ज निकाल्दाखेरि म्याक्सिमम 8 राखेर गर। अनि तिमीहरूको रेन्ज आइ नै हाल्छ। कहिलेकाहीँ तिमीहरूलाई रेन्ज सोध्न सक्छ है, यसको रेन्ज क्यारेक्टरको साइन क्यारेक्टरको रेन्ज कति हुन्छ भनेर सोध्न सक्छ। अरू इन्टिजरको अरू फ्लोटको सोध्न सक्छ बेला बेला। पहिला सोध्थ्यो होइन, अहिले त एक्जाम पनि सजिलो हुँदै आइरहेको छ, सजिलो कुराहरू सोधिरहेको छ। पहिला चाहिँ एकदम सोध्थ्यो यो कुराहरू, मैले पास्ट क्वेसनमा देखेको थिएँ। त्यसको लागि तिमीहरूले अब यत्रो भ्यालु घोक्न त सक्दैनौ नि, तिमीहरूले सक्छौ? कसैले सक्छ भने भन है। यत्रो 32767 यो घोक्नुभन्दा तिमीहरूले होइन मैले भनेको जस्तै एकछिन टाइम लाग्ला, टाइम पनि खासै लाग्दैन, फर्मुला त पढ्ने हो होइन। साइन्ड भयो भने कस्तो हुन्छ भन्दाखेरि -2 को पावर n देखि 2 को पावर n-1 -2 को पावर n-1 सम्म जान्छ साइन्डको लागि रेन्ज होइन। अनि त्यस्तै गरी अनसाइन्डको लागि कति जान्छ त भन्दाखेरि 0 देखि 2 को पावर n-1 जान्छ है त। यति रेन्ज, यति फर्मुला, यो दुईवटा फर्मुला सजिलो फर्मुला छ। यो फर्मुला कहाँबाट आएको भन्दाखेरि पर्म्युटेसनबाट आएको हो। अघि नै मैले भनिदिएँ है, भनिहालेँ नि होइन। पर्म्युटेसनमा यसमा कतिवटा कम्बिनेसन छ, कतिवटा कतिवटा पोसिबिलिटी छ त यसमा, कतिवटा पोसिबिलिटी छ भनेर चाहिँ यो फर्मुला आएको पर्म्युटेसनबाट हो। र यति गरेपछि तिमीहरूले लाग्छ रेन्ज निकाल्न सक्छौ है त। र फर्मेटको कुरा तिमीहरूले क्यारेक्टरको लागि C, अर्को लागि D त्यो भनिहालेँ मैले होइन। अनि त्यसपछि मैले यहाँ हेर, यहाँ फर्मेट चाहिँ कसरी युज गरेको छु भन्दाखेरि पकाइ त ल हेर है त। यहाँ मैले के को लागि गरेको छु? साइज अफ इन्टिजरको लागि D नै गरेको छु, HD गरेको छु मैले। के को लागि भन्दाखेरि सर्ट इन्टिजरको लागि तिमीहरूले D नै गर्यो भने पनि तिमीहरूको भ्यालु आउँछ है। लगभग मैले सबैको लागि D नै गरेको छु। कोहीको लागि अनसाइन्डको लागि U गरेको छु, त्यही पनि D गर्यो भने पनि भ्यालु आउँछ। तर हेर अनसाइन्डको लागि U हुन्छ, लङ अनसाइन्डको लागि LU हुन्छ है। त्यस्तै गरी अनि हेर मैले फ्लोटको लागि पनि D नै राखेको छु, तर तिमीहरू फ्लोटै राख। अनि त्यसपछि डबलको लागि पनि F राखे पनि भयो। अरू तिमीहरूको के छ त्यहाँ LD समथिङ छ होला होइन, त्योहरू राख। तिमीहरूको त्यसरी फर्मेटहरू पनि लेख। तिमीहरूले क्वेसनमा आयो भने मजाले गर्न सक्छौ तिमीहरूले है त। अब यदि भएपछि हजुर त्यो रेन्जमा हामीले तल डबलतिर बिचमा ई लेखा देखेको छ, त्यसको मतलब ई लेखेको छ हेर है, बिचमा ई लेखेको छ। यो के हो भन्दाखेरि साइन्टिफिक नोटेसन हो। ई भनेको 10 टु द पावर हो है, किनकि डबलको रेन्ज हेर कति छ त भन्दाखेरि 10 छ नि, 10 छ है। अब यसको भ्यालु निकाल्दाखेरि कति धेरै आउँछ गर त। त्यसको भने 1.6 * 10 to power -19 या +19 त्यस्तो केही हो। यस्तो -1.7 इन्टु 10 टु द पावर 932 हेर कति लामो भ्यालु छ नि। 932 हो र? 932 होइन र यो हो नि। त्यो गर न, हेर न 10 बाइट लिख्छ। 10 बाइट हजुर लङ डबलको हो नि त। हजुर भन त। माथिको हेरेर भन। ए माथिको हेरेर भनेको एउटै हो कुरा, एउटै हो। हेर ई को कुरा बुझ न। ई भनेको 10 टु द पावरमा हो है त। यो ई भनेको साइन्टिफिक नोटेसन हो, लाग्छ सबैले पढेरै आएको कुराहरू। यो थाहा नै छ होला भनेर मैले अघि नै भनिनँ, तिमीले भन्यौ ठिकै छ है त। ई भनेको त्यही हो, 10 टु द पावरमा जान्छ। यो भ्यालु तिमीहरूलाई डाउट लाग्छ भने आफैले निकाल। 10 भनेको कति हुन्छ त भन्दाखेरि 80 हुन्छ होइन। अब भ्यालु 80 राखेर अघिनको जस्तै गरी फर्मुला लाएर निकाल, लगभग यति आउँछ है त।
ल ठिक छ, अब यति भइसकेपछि अब हामी अगाडि बढौँ है। यो सानो कुरामा धेरै डिस्कस गरियो, यो एक्जाममा आउँदैन तिमीहरूलाई खासै, तर बुझ्नुपर्ने कुरा थियो। मैले बुझाएँ, लाइक तिमीहरूलाई सर म्यामहरूले यस्तो कुराहरू भनेको थिएन होला है, फर्मुला भनेको थिएँ होला, तर यो काँडा आयो कसरी आयो। अझ पनि मैले तिमीहरूलाई त्यो नेगेटिभ रेन्जको चाहिँ भनिनँ, किनभने त्यो कुराहरू एकदम डेप्थमा छ है, एकदम डेप्थमा छ, त्यो कुराहरू भनिनँ, तिमीहरूलाई चाहिँदा पनि चाहिँदैन अहिलेको लागि। त्यसपछि ल जाउँ मेमोरी साइजमा जाउँ है त। मेमोरी साइज अफ डाटा, आज हामीले त्यो अपरेटर पढ्नुपर्छ एकदम। अपरेटर चाहिँ एक्जामको लागि पनि बुझ्नको लागि पनि इम्पोर्टेन्ट छ। मेमोरी साइज अफ डाटा टाइप भनेको छ, अघि नै हामीले साइज अफ अपरेटर हेरौँ है, नहेरेको भए फेरि एकचोटि हेर। यहाँ मैले सबैमा के गरेको छु, साइज अफ अपरेटर युज गरेको छु है त। साइज अफ अपरेटर युज गरेको छु। साइज अफ अपरेटरले के गर्छ त, के गरिरहेको छ यहाँ थाहा छ? यहाँ साइज अफ अपरेटरले हामीले के गरिरहेको छ, मेमोरीले कति चाहिँ बाइट लिन्छ त, मेमोरीले कति स्टोरेज लिन्छ त्यो दिइरहेको छ। त्यसको साइज कति हो त, यसको साइज कति हो भनेर चाहिँ यसले के गरिरहेको छ, दिइरहेको छ। साइज अफ नाम नै काफी छ, साइज अफ अपरेटरले साइज दिइरहेको छ है त। यसले कति मेमोरी अकुपाई गर्छ भन्ने कुरा कसले दिन्छ त भन्दाखेरि साइज अफ अपरेटरले गर्छ। साइज अफ भनेको अपरेटर हो है, अहिले अपरेटरमा पनि आउँछ होला सायद, साइज अफ अपरेटर हो। अनि त्यसपछि अर्को भनेको साइज अफले के गर्छ त भन्दाखेरि ट्याक्कै होइन सम्झेको थिएँ, अहिले मैले यहाँ अन्डरलाइन गर्दा गर्दै बिर्सेँ है। साइज अफ अपरेटरले अर्को के गर्छ भन्दाखेरि सम्झेँ मैले, एरियाहरू छ नि, तिमीहरूले एरियाहरूको, अहिले त एरियाहरूले तिमीहरूले एरे बनाउँदाखेरि यसरी बनाउँछौ, यो कुराहरू एरेमा पनि आउँछ, तिमीहरूले यहाँ 10 बनाउँछौ होइन। तर कुनै कुराहरूमा एरेको साइज नै थाहा हुँदैन, एरेको साइज थाहा हुँदैन, स्ट्रक्चरको साइज थाहा हुँदैन है। स्ट्रक्चरमा एकदम धेरै कुराहरू आउँछ, यहाँ के बनाएको हुन्छ तिमीहरूले होइन। अनि यसमा पनि एरे बनाएको हुन्छौ अझ होइन, अझ यसमा पनि स्ट्रक्चरै बनाइदिएको हुन्छौ होइन, स्ट्रक्चरभित्र स्ट्रक्चर नै बनाएको हुन्छौ, नेस्टेड स्ट्रक्चरहरू। त्यसको लागि चाहिँ साइज थाहा पाउनु पऱ्यो भने हामीले के गर्छौँ भन्दाखेरि साइज अफ अपरेटर युज गर्छौँ है त। साइज अफ बनाएर हामीले यहाँ स्ट्रक्ट के लेखेको हुन्छौँ त्यो कुराहरू यहाँ लेखेर ट्याङ्ग त्यसको भ्यालु दिन्छ है त। यति कुरा बुझ। साइज अफ अपरेटरले साइज दिन्छ, मेमोरी साइज कति अकुपाइड गर्छ होइन, बाई अ पर्टिकुलर डाटा टाइपले त्यो मसिनमा भनेर कुरा दिन्छ। मसिनमा फरक हुन्छ है। फेरि मैले भने 16 बिटको लागि भनिरहेको छ यसले, 16 बिटको लागि 2 बाइट लिन्छ भने 32 बिट अरू 64 बिटको लागि 4 बाइट लिन्छ इन्टिजरको केसमा। मसिनमा फरक हुनसक्छ, अरूको खतरा मसिन छ भने अर्कै डाटा हुनसक्छ है त। ल यो भयो साइज अफ अपरेटर। त्यसपछि आउँछ भेरिएबल्स। भेरिएबल्स भनेको अब तिमीहरूलाई भेरिएबल्स मैले भन्नु पर्ला, भेरिएबल्स भनेको नेम हो होइन, नेम हो। के को नेम हो त भन्दाखेरि त्यो डेटा टाइपको लागि दिएको नेम। अर्को भन्दाखेरि के हो भन्दाखेरि जुन मेमोरीमा गएर होइन भ्यालु बसेको छ नि, यसले चाहिँ यो मेमोरीको नाम नै यो हो क्या, ए भनेर चाहिँ यसको नाम दियो भने अब यहाँ गएर चाहिँ त्यो बसेको छ, ए भन्ने भ्यालु यसमा गएर बसेको छ है त। यो भेरिएबल हो। यसमा भेरिएबल्स भन्नु र आइडेन्टिफायर भन्नु लगभग सेम हो। ए भनेको के हो, भेरिएबल्स हो है, ए भनेको के हो, भेरिएबल्स हो। अर्को ए भनेको के हो, आइडेन्टिफायर हो है त। भेरिएबल्स पनि आइडेन्टिफायर्स हो। यति कुरा बुझेपछि तिमीहरूले रुल फर भेरिएबल नेम भनेको चाहिँ सेम फर आइडेन्टिफायरहरू छ। तिमीहरूले एक्जाममा रुल फर आइडेन्टिफायर सोध या भेरिएबल सोध, एउटै कुरा हो। अन्डरस्कोर युज हुन्छ, अल्फा न्युमेरिक हुन्छ, अगाडि नम्बरहरू आउन मिल्दैन, अलिकति युनिक हुनुपर्छ होइन। यस्तै कुराहरू छ। अनि म्याक्सिमम् कति 32 वटा चाहिँ क्यारेक्टरहरूलाई चाहिँ यसले कन्सिडर गर्छ, बाँकीलाई नेग्लेक्ट गर्छ भन्ने कुराहरू पनि छ होइन। त्यो हेर। त्यसपछि अब डिक्लेरेसन अफ भेरिएबल्स है त। डाटा टाइप पढ्यो तिमीहरूले, डाटा टाइप पढेपछि भेरिएबल डिक्लेयर किन गर्छौँ त हामीले, थाहा छ नि है। भेरिएबल किन डिक्लेयर गर्छौँ भन्दाखेरि इन्ट ए भनेर कुनै पनि डाटा टाइप दिन परिहाल्यो भेरिएबलले, नत्र कति मेमोरी लिन्छ अलमल्ल पर्छ हाम्रो कम्पाइलर। इन्ट ए भनेर हामीले भेरिएबल डिक्लेयर गरौँ। यति भएपछि अब के हो त भन्दाखेरि त्यसमा यो भेरिएबल छ, अब यो भेरिएबलको लागि मेमोरी पनि छ है त। डिक्लेयर नगरिकन मेमोरी एलोकेट हुँदैन, यो भेरिएबलको लागि मेमोरी पनि छ। भेरिएबल्स भनेको के, वाट इज भेरिएबल भन्न त एउटाले भन त, नाम नै काफी छ नि। भेरिएबल भनेको भेराइ छ। के भन्यो डाटा भेराइ हुन्छ, मैले के डाटा भेराइ हुन्छ है। त्यो भेरिएबल इन्ट ए बनाएको छौ भने थ्रु आउट द प्रोग्राम यसको भ्यालु, अहिले यो केसमा यसको भ्यालु 5 छ भने अब यहाँ आएर यसको भ्यालु 6 हुनसक्छ, यता आएर 7 हुनसक्छ। थ्रु आउट द प्रोग्राम यसको भ्यालु के हुन्छ, भेराइ भइरहेको हुन्छ भेरिएबल होइन। फाइन्ड द भ्यालु अफ एक्स भन्छ, कहिले तिमीहरूको एक्सको भ्यालु कति आउँछ, कहिले के आउँछ हो कि एउटै कुरा हो। भेरिएबलको के हुन्छ, भ्यालु भेराइ भइरहेको हुन्छ, यसको भ्यालु कहिले पनि कन्स्ट्यान्ट हुँदैन। कुन कन्डिसनमा कुन टाइममा कुन भ्यालु हुन्छ थाहा हुन्छ हामीलाई प्रोग्राम हेरेर, तर चेन्ज भइरहेको हुन्छ है त। अनि त्यसपछि डिक्लेयर गर्छौँ हामीले भेरिएबल, पहिला डिक्लेयर गर्छौँ। भेरिएबल डिक्लेयर गरेपछि मेमोरी त्यसको लागि एलोकेट हुन्छ। अब मेमोरी एलोकेट भएपछि यसको भ्यालु हामीले के गर्न सक्छौँ, चेन्ज गरिरहन सक्छ। त्यो भ्यालु यहाँ चाहिँ बाइनरी फर्मेटमा बस्छ, तिमीहरूले देख्दाखेरि चाहिँ हाम्रो ह्युमन रिडेबल फर्मेटमा देख्छौ है त। त्यो कुराहरू ओबिजे फाइलहरूले गर्छ, एकदम इम्पोर्टेन्ट रोल खेल्छ हाम्रो डट अब्जेक्ट फाइल डट इएक्सी फाइलहरूले। त्यो कुराहरू भनिसकेँ मैले। अनि डेटा टाइप अब डिक्लेयर यसरी गर्छौँ। अनि मल्टिपल भेरिएबल डिक्लेयर गर्नु पऱ्यो भने है त,
इन्टिजर भनेर मलाई 10 वटा जति इन्टिजर बनाउनु पर्यो भने तिमीहरूले एरे गर्छौ पक्कै पनि। एरे पढेपछि अब एरे पढेको छैनौ भने तिमीहरूले अहिले के गर्छौ भन्दाखेरि 10 वटा चाहिँ चाहियो भने डिफ्रेन्ट भेरिएबल चाहियो भने ए बी सी डी गरेर चाहिँ 10 वटा लेख्छौ है। यसरी कमाले चाहिँ के हुन्छ मल्टिपल भेरिएबल डिक्लेयर गर्न सकिन्छ। यस्तै गरी अब म अब इन्टिजर बनाएँ यहाँ फ्लोट बनाउँछु भनेर चाहिँ मिल्दैन। अब फ्लोटको लागि अर्को फ्लोट बनायो है त। यसरी भेरिएबल डिक्लेयर गर्न खास चाहिँ मैले सिकाउनु नपर्ला, तिमीहरूलाई राम्रैसँग थाहा छ है त। अब युजर डिफाइन्ड डेटा टाइप डिक्लेरेसन भनेर आयो। युजर डिफाइन्ड डेटा टाइप होइन मैले भने है, टाइप डेफ भने है। टाइप डेफ भने नि मैले तिमीहरूलाई हो किन टाइप डेफ है त। अब म चाहिँ खतरा प्रोग्रामर हो, म किन इन्टिजर युज गर्ने, म मेरै नाम युज गर्छु भन्यो भने तिमीहरूले टाइप डेफ लेखेर अनि त्यसपछि आफ्नो नाम लेख्ने जस्तो लाग्छ सायद। यहाँ हेरौँ है त यसको चाहिँ। अनि त्यसपछि डिपार्टमेन्ट 1 लेखेको छ यसले। टाइप डेफ पहिला चाहिँ यहाँ भ्यालु लेख्ने रहेछ। इन्टिजर भनेको के गर्ने त भन्दाखेरि राज भनेर लेखेँ मैले। यति भएपछि अब तिमीहरूले साइज अफ अपरेटर युज गरेर राजको साइज निकाल्यो भने पनि 4 बाइट आउँछ है। अब तिमीहरूले राज भनेर चाहिँ राज अनि ए बराबर 5 गरेर अनि यो भ्यालु पनि युज गर्न सक्छौ। इन्टिजरको ठाउँमा राज युज गर्न सक्छौ अब चाहिँ है त। यो चाहिँ टाइप डेफको युजरले डिफाइन गर्न सक्ने भयो। अब युजरले डिफाइन गर्ने भन्दा पनि त्यही पहिलाकै कुरा, इन्टिजर भनेको राज हो, फ्लोट भनेको अब एउटा केही हो। त्यस्तै गरी होइन त्यही पहिलाकै भ्यालुहरूलाई चाहिँ यहाँ असाइन गर्ने मात्रै हो, खासै केही कुरा होइन। अरूलाई चाहिँ खतरा देखाउनलाई मात्रै हो। यसले त्यस्तो केही काम चाहिँ गर्दैन जस्तो मलाई लाग्छ है त। त्यही तिमीहरूले इन्टिजरलाई जे नाम दिन पनि पायो, आफूलाई लागेको कम्फर्टेबल नाम दिन पायो, फ्लोटलाई कम्फर्टेबल नाम दिन पायो है त। टाइप डेफिनेसनले त्यही नै गर्छ। अनि त्यसपछि आउँछ अपरेटर। अर्को के छ अब अर्को हाम्रो युजर डिफाइन डेटा टाइपमा र डिराइभ डेटा टाइपको कमन कुराहरू थियो स्ट्रक्चरहरू होइन, किनकि डिराइभ नै भयो। यसमा पनि अरू नयाँ डेटा टाइप युज हुँदैन, त्यही डिराइभ डेटा टाइप नै युज हुन्छ। डिराइभ भन्छ त्यही भएर एरे पनि डिराइभ डेटा टाइप हो, युनियन पनि डिराइभ डेटा टाइप हो है। अनि टाइप युजर डिफाइन डेटा टाइपमा हाम्रो फेरि स्ट्रक्चर पनि के हो त भन्दाखेरि युजर डिफाइन डेटा टाइप हो है। अब तिमीहरूले एक्जाम अब यो हो है, तिमीहरूले बुझ्यौ दुइटै कमन पनि हुँदो रहेछ बुझ्यौ। तर एक्जाममा लेख्दाखेरि कसरी लेख्छौ त तिमीहरूले त्यो कुरा नि भनिदिन्छु है त। किनकि बुझेर मात्र भएन, एक्जाममा पनि लेख्नु पर्यो, एक्जाम पास नै गर्नु पर्यो होइन। फेरि खतरा बुझेको छु म खतरा हो भनेर एक्जाममा चाहिँ फेल भयो भने फेरि मजा हुन्न। पक्कै त यसलाई मेटौँ। तिमीहरूले प्राइमरी डेटा टाइप मजाले डिफाइन गर्छौ, ओके छ है। अनि युजर डिफाइन डेटा टाइपमा तिमीहरूले टाइप डेफ लेखे पनि नलेखे पनि हुन्छ, तर लेखिदेऊ होइन, लेखिदेऊ राम्रो होइन, इम्प्रेसन हुन्छ। अनि त्यसपछि युजर डिफाइन डेटा टाइपमा स्ट्रक्चर युनियन र इनम लेखिदेऊ है त। इनम तिमीहरूले राम्रोसँग पढ्छौ है, इनम एकदम खतरा कुरा हो। अनि स्ट्रक्चर पढ्छौ र युनियन पढ्छौ, अलिअलि कुराहरू मैले अहिले भनिदिएँ पनि है। यति कुराहरू केमा लेख्यो युजर डिफाइन डेटा टाइपमा लेख्यो। अनि डिराइभ डेटा टाइपमा के लेख्थ्यौ एरे लेख्थ्यौ, पोइन्टर लेख्थ्यौ है त। यति भएपछि तिमीहरूलाई पुग्छ। यो क्वेसन सोध्यो भने तिमीहरूलाई मजाले पुग्छ है त। अनि डिस्क्राइब गरिदेऊ भइ नै हाल्छ है त। अब यो कुराहरू भइहाल्यो। अनि त्यसपछि यिनीहरूको कुराहरू पनि भनिहालेँ मैले। अब भेरिएबलको कुराहरू पनि सकि नै हाल्यो। अब त्यसपछि लागौँ अपरेटर, अपरेन्ड र एक्सप्रेसनमा है त। एक्सप्रेसन, अपरेटर, अपरेन्ड, एक्सप्रेसन। अपरेटर भनेको थाहा छ तिमीहरूलाई? भन त। यहीँ देखिरहेको रहेछ, तिमीहरूले नहेरिकन भन है। अपरेटर भनेको के हो त? सिम्बोल हो, सिम्बोल हो है त। अपरेटर भनेको के हो? सिम्बोल हो। यो एस्ट्रिक भनेको के हो? सिम्बोल हो। यसले के अपरेट गर्छ त भन्दाखेरि दुईटा अपरेन्ड है। अब यस्तो हुन्छ, हामीले के भन्छ भन्दाखेरि डाटा, कुनै पनि डाटा जसमा चाहिँ अपरेटरले काम गर्छ है। कुनै पनि डाटा, ए भनेको एउटा डाटा हो, लाइक त्यो इन्टिजर होस्, फ्लोट होस्, जेसुकै होस्, डाटा हो होइन। प्लस गरौँ बी भनेर गर्छौँ, अपरेट गर्छौँ है। यसमा के हुन्छ एडिसन अपरेटर लगाइरहेको छौँ। ए भनेको के हो त भन्दाखेरि अपरेन्ड हो, किनभने ए र बीमा चाहिँ के हुन्छ त भन्दा अपरेटरले काम गरिरहेको छ। यति बुझ। अपरेन्ड भनेको के हो भन्दाखेरि जसमा चाहिँ काम गरिन्छ, र अपरेटर भनेको चाहिँ जसले काम गर्छ। त्यस्तो गाह्रो गरी बुझ्न पनि परेन है, तिमीहरू कन्फ्युज होला। यति केही नै यत्तिकै सिम्पल्ली यत्तिकै सोच होइन। अपरेटर भनेको के हो, अपरेन्ड भनेको के हो। तिमीहरू यस्तो क्वेसन आयो भने जहिले पनि एक्स बराबर ए प्लस बी लेख, ए प्लस बी लेख। अब यसरी यो एक्सप्रेसन हेर्दाखेरि तिमीहरूलाई थाहा भइहाल्छ यो प्लस भनेको अपरेटर हो, यो इक्वल टु भनेको पनि अपरेटर हो है। अब ए र बी भनेको के हो त भन्दा अपरेन्ड हो, एक्स भनेको पनि अपरेन्ड हो है त। यति कुरा बुझ्छौ तिमीहरूले। अपरेटर भनेको सिम्बोल हो, अपरेन्ड भनेको डाटा आइटम हो है त। किनकि तिमीहरूलाई थाहा हुँदा हुँदै पनि एक्जाममा वाट इज अपरेटर भनेर आयो, ल अपरेटर एड प्लस माइनस त थाहा छ, तर के लेख्ने भन्दाखेरि त्यो तिमीहरू कन्फ्युज हुन्छौ, म पनि हुन्छु है, हुन्थेँ पनि, अहिले पनि हुन्छु। अनि त्यसको लागि चाहिँ के हो भन्दाखेरि अपरेटर चाहिँ सिम्बोल हो, यति बुझ है। तिमीहरूले अपरेटर इज अ सिम्बोल भनेर लेख्यो भने बाँकी कुरा तिमीहरूले गफार्न सक्छौ कि है त। अनि त्यसपछि अपरेन्ड भनेको चाहिँ डाटा आइटम्स हो जसमा चाहिँ अपरेटरले एक्ट गर्छ, यति कुरा बुझ्यो। अब एक्सप्रेसन भनेको के हो त? एक्सप्रेसन भनेको के हो त भन त, थाहा छ नि है तिमीहरूले? एक्सप्रेस यो कि एकदम बेसिक कुराहरू हो कि, त्यही भएर मैले तिमीहरूलाई नि सोधिरहेको छु। एक्सप्रेसन भनेको अब अघि नै लेखेँ नि मैले, एक्स बराबर कुनै पनि एउटा कुरा लेखेँ, ए प्लस बी लेखेँ, यो एक्सप्रेसन भयो है त। अनि यो स्टेटमेन्ट पनि हुनसक्छ है। एक्सप्रेसन र स्टेटमेन्टमा के फरक छ त? ए प्लस बी पनि एउटा के हुन्छ,
ए प्लस बी पनि के हुन्छ त हाम्रो एक्सप्रेसन हुनसक्छ, ए ग्रेटर देन बी पनि एक्सप्रेसन हुनसक्छ है त। अनि त्यसपछि हाम्रो स्टेटमेन्ट भनेको चाहिँ यहाँ यो सेमिकोलनले एन्ड भएको हुन्छ सबै कुराहरू होइन, हरेक लाइनमा लेखेको कुराहरू स्टेटमेन्ट हो होइन, एभ्री लाइन अफ सी प्रोग्रामिङ चाहिँ हरेक स्टेटमेन्ट हो है त। त्यसपछि हामी लागौँ एक्सप्रेसनको कुरा भने मैले तिमीहरूलाई कम्बिनेसन अफ भेरिएबल्स कन्स्ट्यान्ट एन्ड अपरेटर्स रिटर्न एकार्डिङ टु द सिन्ट्याक्स अफ द ल्याङ्ग्वेज भनेको छ। हरेक ल्याङ्ग्वेजमा डिफ्रेन्ट सिन्ट्याक्स हुन्छ, एउटै कुरा हो कम्बिनेसन अफ भेरिएबल्स यति बुझ, वाइ बराबर ए प्लस बी यहीँ लेखिरहेको छ। यो कुरा बुझ्यो भने तिमीहरूले एक्सप्रेसन वाट इज एक्सप्रेसन भनेर सोध्दैन, बुझ्ने हो है, यो बुझ्यो है। अब टाइप्स अफ अपरेटरमा हाम्रो युनरी बाइनरी टर्नरी अपरेटर भनेको छ, यो कुराहरू मैले भनिनँ, अहिले आउँछ यो कुराहरू। अनि त्यसपछि टाइप्स अफ अपरेटर भनेर सोध्यो भने अपरेन्ट्स, टाइप्स अफ अपरेन्ट्स अन द बेसिस अफ युटिलिटी एक्सन। टाइप्स अफ अपरेटर भनेर सोध्यो, यो अपरेन्ट्स रहेछ, अपरेटर लेख है, अपरेटर लेख, बुझिहाल्छौ तिमीहरूले। अनि अर्को तिमीहरूले तल पनि एउटा अपरेटर्सको टाइप छ होला, ल यो टाइप्स अफ अपरेटर तिमीहरूले टाइप्स अफ अपरेटर भनेर सोध्यो भने यो नलेख है, टाइप्स अफ अपरेटर भनेर सोध्यो भने तिमीहरूले यो लेख्ने हो। 8वटा रहेछ, 8वटा अपरेटर्स डिफाइन गर्ने हो है त, तिमीहरूलाई 8 मार्क्समै आउँछ है त, 8 मार्क्समै आउँछ तिमीहरूलाई। टाइप्स अफ अपरेटर भन्यो भने यो गर्ने हो। अब अपरेटर्स तिमीहरूलाई 1 नम्बरमा भयो अर्थमेटिक अपरेटर। अर्थमेटिक अपरेटर थाहा छ तिमीहरूलाई है, एकदम बेसिक म्याथमेटिक्सहरू हो, प्लस माइनस होइन, अनि त्यसपछि मल्टिप्लिकेसन, अनि त्यसपछि डिभिजन, यो डिभिजन हो, यो भनेको मोडुलस अपरेटर हो। मोडुलस अपरेटर भनेको थाहा छ कतिलाई? सबैलाई थाहा नहोला होइन, अब अहिले तिमीहरूले फङ्सनसम्म पढ्दैछौ भने त थाहा नै हुनुपर्छ हो। डिभाइडले के गर्छ हेर है त, म तिमीहरूलाई एउटा क्वेसन सोध्छु, 5 डिभाइडेड बाई 2 भनेको यसको भ्यालु कति हुन्छ भन मलाई, इफ यो दुइटै भ्यालु इन्टिजर हो भने यसको भ्यालु कति हुन्छ भन त? 1 डिभाइड हो, डिभाइड हो, मैले डिभाइड भनिरहेको छु। 5 डिभाइडेड बाई 2 है त, 2 हुन्छ। के गरी यो भ्यालु फ्लोट हो भने 2.5 खतरा भइसक्यो। अब यही कुराहरूलाई डिभाइडेड बाई 5 मोडुलस 2 गर्यो भने के हुन्छ त भन त? 1 हुन्छ है त। ल यो थियो तिमीहरू झुक्किन्छौ भनेर क्या, अब डिभाइड र मोडुलसमा झुक्किन्छौ भनेर, किनकि मोडुलसको एकदम इम्पोर्टेन्ट रोल आउँछ अहिले पछि होइन, तिमीहरू अड इभन हो कि होइन, अनि कति कुराहरू अपरेट गर्नलाई हामीले मोडुलस अपरेटर युज गरेर हुन्छौँ, त्यो बुझ्यौ है। मोडुलस अपरेटर हुन्छ, यति अपरेटरहरू भयो है त। अरू के अपरेटर हुन्छ कसैलाई थाहा छ? यति पढौँ ल अहिले है त। त्यो भनेको त्यो रिलेसनल अपरेटर हो है, त्यो अब रिलेसन, अब भनौँ है त रिलेसनल अपरेटर आयो है त। अब रिलेसनल अपरेटर आयो, रिलेसन भनेको रिलेसन देखाउँछ, ए र बी को रिलेसन देखाउँछ, कि त ए दाइ हो कि त बी दाइ हो, कि त ए भाइ हो कि त बी भाइ हो, होइन? किनकि ए ठुलो भयो भने ए दाइ हो नत्र भाइ हो होइन, त्यो चाहिँ के हुन्छ रिलेसन देखाउँछ। यो मैले इक्जाम्पल दिएँ है, फेरि दाइ भाइ नभनाऊ, फेरि एक्जाममा पनि दाइ भाइ लेख्लाउ र, अनि है यो ग्रेटर देन लेस देन होइन। अनि अर्को भन्छ रिलेसनमा इक्वल टु पनि हुन्छ है त, इक्वल टु दुईटा इक्वल टु हुन्छ है। तिमीहरूलाई एउटा इक्वल टु र दुईटा इक्वल टुमा के फरक छ थाहा छ? थाहा छ? इक्वल टुले भ्यालु असाइन गर्छ, दुईटा इक्वल टुले ल भयो, बुझ्यो, तिमीहरूलाई थाहा रहेछ। त्यही पनि भनिदिन्छु, सबैले 1-2जनालाई थाहा होइन, मोस्ट अफ दलाई थाहा होला, तर एकजनाले पनि थाहा भएन भने मैले भनिदिनुपर्छ है, उसलाई पनि थाहा होस्। किनकि यो इक्वल टु भनेको हाम्रो के हो त भन्दाखेरि यो भनेको असाइनमेन्ट अपरेटर हो है, डिफ्रेन्ट अपरेटरै डिफ्रेन्ट हो क्या यो भनेको। यो असाइनमेन्ट अपरेटर हो, यो रिलेसनल अपरेटर हो है त है। ल यति बुझ्यौ तिमीहरूले। अनि अर्को नट इक्वल टु हुन्छ होइन, अनि ग्रेटर देन अर इक्वल टु हुन्छ, लेस देन अर इक्वल टु हुन्छ है त, यो भइहाल्यो। अनि त्यसमा आउँछ लजिकल अपरेटर। लजिकल अपरेटर कतिले लजिक गेट्स पढ्यो होला होइन, कम्प्युटर साइन्स पढ्नेहरूले, नपढ्नेहरूले पढेको छैन होला। लजिकल अपरेटर मैले भनिदिएँ, एन्ड भनेको के हो त भन्दाखेरि लजिकल एन्ड हो है त। अर्को भनेको हाम्रो के हो, यो अर भनेको के हो, लजिकल अर हो है त। अनि अर्को भनेको के हो, लजिकल नट भन्छ। लजिकल नट भनेको कसरी यसरी लेखिन्छ कि अहिले त्यो कुरा तल आउँछ, यसरी हुन्छ लजिकल अपरेटर भयो है त। यो नट इक्वल टु पो पखाइ त, लजिकल नट मैले अहिले एकचोटि हेर्छु भन्छु है त। अपरेटरहरू आयो, लजिकल अपरेटरमा एक्सक्लामेसन मात्र रहेछ, सरी है, मैले चाहिँ इक्वल टु पनि गरेँ, त्यो चाहिँ हाम्रो नट इक्वल टु थियो। ल अहिले एक्सक्लामेसन मात्र हो, नट यो चाहिँ के हुन्छ लजिकल नट अपरेटर भयो है त। अनि त्यसपछि चाहिँ आउँछ हाम्रो असाइनमेन्ट अपरेटर। इक्वल टु भनेको हाम्रो असाइनमेन्ट अपरेटर भने मैले, अनि यसमा सर्ट ह्यान्ड अपरेटरहरू आउँछ। प्लस इक्वल टु भनेको हाम्रो के हो त सर्ट ह्यान्ड अपरेटर हो होइन। अनि मल्टिप्लिकेसन इक्वल टु भनेको सर्ट ह्यान्ड अपरेटर कसरी काम गर्छ अहिले म भन्छु। अनि त्यसपछि इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर, यो ऐनको युनरी अपरेटर भनेको नै यही हो, इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर हो है। इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर हो, त्यसमा पोस्ट फिक्स र प्रिफिक्सको कुरा आउँछ। ए प्लस प्लस तिमीहरूले लुप चलायो होला अब त होइन, लुप चलाउनु मजा आउँछ नि, आफ्नै नाम 100चोटि प्रिन्ट गर्ने होइन। अनि ए माइनस माइनस यो भनेको के हो त भन्दाखेरि युनरी, यो चाहिँ हाम्रो युनरी अपरेटर
इन्फाइनाइट लुप प्रिन्ट गरेर तिमीहरूको मसिन क्रास हुन पनि सक्छ होइन। यो चाहिँ विक्रान्त बिडारीलाई सोधा उनीहरूले के गरेको थियो कलेजमा भनेर। अनि यो चाहिँ स्कुलमा है। अनि ए माइनस माइनस गरेर यो के भयो त भन्दाखेरि युनरी अपरेटर भयो, इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर। अनि अर्को आउँछ कन्डिसनल अपरेटर है। कन्डिसनल अपरेटर भनेको टर्नरी अपरेटर हो। अघि नै माथि देखाएको थिएँ नि त्यहाँ युनरी बाइनरी टर्नरी अपरेटर है। युनरी अपरेटर तिमीहरूलाई आयो है, यहीँ आउँछ, त्यही भएर मैले माथि भनिनँ युनरी अपरेटर आयो। यहाँ अहिलेसम्मको यो अपरेटरहरू भनेको बाइनरी अपरेटर हो। यसमा पनि सबै बाइनरी अपरेटर होइन है, अर्थमेटिक अपरेटर सबै बाइनरी अपरेटर हो। रिलेसनल अपरेटर भनेको चाहिँ बाइनरी अपरेटरै हो है। नट इक्वल टु भन्ने छ त्यहाँ, यो पनि बाइनरी अपरेटरै हो। अनि त्यसपछि लजिकल अपरेटरहरू पनि बाइनरी अपरेटर हो, तर लजिकल अपरेटरमा एउटा नट भन्ने छ, त्यो चाहिँ युनरी अपरेटर हो। अनि असाइनमेन्ट अपरेटर तिमीहरूले बुझिहाल्यो। कन्डिसनल अपरेटर हेर है त, खतरा कुरा हो। टर्नरी र कन्डिसनल अपरेटर भनेको हुन्छ यसको लागि चाहिँ यस्तो हुन्छ है, त्यो सिम्बल यस्तो हुन्छ। अनि यहाँ चाहिँ कुनै पनि एउटा एक्सप्रेसन लेखिन्छ र यहाँ चाहिँ आउटपुट दिन्छ है। मानौँ यसलाई एक्जाम्पल गरेर जाउँ, एक्जाम्पलै लेखेर जाउँ। अहिले यो कुराहरू फेरि डिस्क्राइब गर्नै पर्छ। ए ग्रेटर देन बी भनेको छ भने, ए ग्रेटर देन बी भनेको छ भने अब हामीले प्रिन्ट ए गर्छौँ, प्रिन्ट ए गरौँ, अनि प्रिन्ट बी गर्छौँ है। प्रिन्ट बी गर्छौँ। यो भनेको कस्तो भन्दाखेरि पहिला यसले ए एक्सप्रेसन चेक गर्छ कुन ठुलो छ त। अगाडिको यो भ्यालु ट्रु आयो भने अगाडिको भ्यालु चाहिँ प्रिन्ट हुन्छ, अनि यो भ्यालु एक्जिक्युट हुन्छ होइन। केही गरी यो एक्सप्रेसन फल्स आयो भने के हुन्छ, पछाडिको भ्यालु ऊ हुन्छ। यसको सिमिलर कुरा भनेको कुन हो भन्दाखेरि इफ हो। इफ ए ग्रेटर देन बी गरेको छ भने तिमीहरूको अगाडिको भ्यालु प्रिन्ट हुने भयो होइन, एल्स पछाडिको भ्यालु प्रिन्ट हुने भयो है त। तर तिमीहरूले इफ एल्स युज गर्दाखेरि यत्रो लामो भयो नि, यो त एक लाइनमा ट्याङ्गै आयो नि। यो चाहिँ स्मार्ट खतरा तरिका हो क्या है त। यो चाहिँ खतरा हो। यो अलि खतरा खतरा कुराहरूमा पनि युज हुन्छ। एकदम राम्रो कुराहरू, यो चाहिँ जान्न पर्ने कुराहरू। हजुर भन त, खतरा कुरा फेरि भनिदिने। यो चाहिँ हाम्रो टर्नरी अपरेटर चाहिँ खतरा कुरा हो है त, यही हो खतरा कुरा होइन। अनि यसको चाहिँ कसरी लेखिन्छ भन्दाखेरि ए ग्रेटर देन बी गरेर यहाँ कुनै पनि एक्सप्रेसन लेखिन्छ। मैले ए ग्रेटर देन बी लेखेँ, अनि त्यसपछि यहाँ एउटा भ्यालु प्रिन्ट हुन्छ भन्दा पनि एक्जिक्युट हुन्छ, एउटा स्टेटमेन्ट हुन्छ यहाँ चाहिँ। अनि त्यसपछि अर्को चाहिँ यहाँ एउटा स्टेटमेन्ट हुन्छ। अनि यो ट्रु भयो भने यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ है त। ल अहिले यो कुराहरू पछि गर्नु दाइ त्यो क्वेसन मार्क फर्स्टको पछाडि हुन्छ होला सायद। ए सरी है, पहिला क्वेसन मार्क हुन्छ, अनि त्यसपछि चाहिँ यस्तो हुन्छ है। यो कुराहरू अहिले फेरि एकछिनमा गरौँला है। अनि बिटवाइज अपरेटर आउँछ। बिटवाइज अपरेटर भनेको एउटा ऐन दुईवटा दिएको थियो भने अब एउटा एन्ड हुन्छ, एउटा अर हुन्छ होइन। अनि यो कुराहरू अहिले एकछिन बिटवाइज अपरेटर एकदम खतराको कुरामा पढ्नुपर्छ। सिफ्ट बिटवाइज सिफ्ट हुन्छ होइन, अर्को राइट सिफ्ट हुन्छ, एउटा लेफ्ट सिफ्ट हुन्छ, त्यो कुराहरू पढौँला। अनि स्पेसल अपरेटर भनेको हाम्रो एस्ट्रिकहरू हुन्छ के अरे होइन, पोइन्टरको एस्ट्रिकहरू हुन्छ, त्यो कुराहरू अहिले आउँछ है त। ल तल जाउँ। अर्थमेटिक अपरेटरलाई मैले धेरै डिस्क्राइब गरिनँ, तिमीहरूलाई मजाले थाहा छ। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, मोडुलस है त। अघि नै कुरा आयो, मोडुलसको कुरा बुझ्यो, डिभिजनको कुरा बुझ्यो है। एडिसन अपरेटर कसरी हुन्छ, अब यसमा इन्टिजर अर्थमेटिक एउटै नै हो। फ्लोट भयो भने फ्लोटिङ अर्थमेटिक फ्लोटकै भ्यालु हुन्छ, फ्लोट भयो भने एउटा मिक्स मोड अर्थमेटिक भन्ने हुन्छ है त। मिक्स मोड अर्थमेटिक भनेको कस्तो हो त भन्दाखेरि इन्टिजर र फ्लोट दुईवटा भ्यालु भयो, ए इन्टिजर बी फ्लोट भयो होइन, बी इन्टिजर ए फ्लोट भयो भने कस्तो हुन्छ त। अब यो त हाइब्रिड जस्तो पनि हो क्या, एउटै डाटा टाइप छैन। कस्तो हुन्छ त भन्दाखेरि अब यो प्लस माइनस जसरी बुझ तिमीहरू, इन्टिजर भनेको प्लस, फ्लोट भनेको माइनस हो भनेर बुझ ट्याक्कै है त। के हुन्छ, इन्टिजर भयो भने इन्टिजर हुन्छ, फ्लोट भयो भने फ्लोट हुन्छ। अलिकति यहाँ भाइलेट भयो, माइनस माइनस प्लस हुन्थ्यो भने यहाँ चाहिँ माइनसै हुन्छ है। फ्लोट भयो भने फ्लोट हुन्छ। के हुन्छ भने यति बुझ, फ्लोटले डोमिनेट गर्छ क्या। जहाँ पनि फ्लोट आयो भने फ्लोट आउँछ तिमीहरूको। एउटा पनि कुनै पनि कुराहरू फ्लोट भयो भने त्यो कुरा चाहिँ के हुन्छ, भ्यालु फ्लोटमा हुन्छ है त। यो यति नै कुरा थियो, अरू केही गाह्रो छैन यसमा। अनि त्यसपछि रिलेसनल अपरेटर हेरौँ है त। रिलेसनल अपरेटर हाम्रो के हो, बाइनरी अपरेटर हो। कम्पेयर गर्छ कसलाई भन्दाखेरि बिट्विन द अपरेन्ट्सलाई, ए 1 or 2 अपरेन्ट्सलाई पनि कम्पेयर गर्छ। पहिला चाहिँ दुईवटालाई कम्पेयर गर्छ, अनि त्यसपछि अर्कोमा जान्छ है। अनि एउटा डिसिजन निकाल्छ। डिसिजन कस्तो हुन्छ भन्दाखेरि यसको डिसिजन कस्तो हुन्छ त भन्दाखेरि ट्रु अर फल्स हुन्छ है त। अघि न त हाम्रो भ्यालु आउँथ्यो कि इन्टिजर भ्यालु आउँथ्यो कि फ्लोट भ्यालु आउँथ्यो भने यसमा हाम्रो के हुन्छ, ट्रु अर फल्स हुन्छ। ट्रु अर फल्सलाई के भन्छ त बाइनरीमा भन्दाखेरि ट्रु भनेको 1 हो, फल्स भनेको के हो, 0 हो है त। अनि त्यसपछि अब यो लेस देन अपरेटर, यो ग्रेटर लेस देन अर इक्वल टु अपरेटर, यो अपरेटरहरू तिमीहरूलाई खासै त्यस्तो भन्न पर्छ जस्तो मलाई लाग्दैन है। अनि यो भनेको ग्रेटर देन अर इक्वल टु होइन, इक्वल टुको कुरा आयो होइन, इक्वल टु र इक्वल टुमा के फरक छ भनेर पनि हेऱ्यौँ हामीले होइन। लेस देन अर इक्वल टु, यो चाहिँ नट इक्वल टु, यो भनेको ए नट इक्वल टु बी गऱ्यो भने यो ट्रु आउँछ, किनकि अबएको भ्यालु थाहा छैन, बीको भ्यालु थाहा छैन, ए इक्वल होइन बीसँग, त्यही भएर यसको भ्यालु कति आउँछ भन्दाखेरि 1 आउँछ। तिमीले वाइलमा यो कुराहरू राखेर चाहिँ प्रिन्ट गरायो भने तिम्रो यो वाइल कहिले पनि बन्द हुँदैन, इन्फाइनाइट लुप चल्छ है त। अनि त्यसपछि अर्को आउँछ रिलेसनल अपरेटरमा ट्रु फल्स भयो। यो भन्नुपर्छ त, पर्छ त पर्दैन नि है। लजिकल एकपल्ट भन्दै जाउँ न है। रिलेसनल अपरेटर, त्यही त रिलेसनल अपरेटरमा
ए और बी को रिलेसन देखायो है त ए और बी अब ए भनेको 5 हो बी भनेको 6 हो है त अब यो दुईटाको रिलेसन देखाउनु पर्यो है त दुईटाको रिलेसन देखाउनु पर्यो कसरी रिलेसन देखाउँछ यति हुन्छ यिनीहरूको रिलेसन कि ठुलो हुन्छ कि सानो हुन्छ कि इक्वल हुन्छ कि ठुलो भन्दा सानो हुन्छ हैन यसरी गर्दाखेरि ए ग्रेटर देन बी गर्यो भने के हुन्छ त तिमीहरूलाई थाहा छ नि है ए ग्रेटर देन बी भयो भने भ्यालु के आउँछ थाहा छ तिमीहरूलाई मजाले थाहा छ किनकि ए भन्दा अब यसको भ्यालु के आउँछ 0 आउँछ फल्स हुन्छ हो किन यस्तै गरी बी ग्रेटर देन ए गर्यो भने ट्रु आउँछ 1 आउँछ अब यो भनेको हाम्रो के थियो भन्दाखेरि रिलेसनल अपरेटर थियो रिलेसन देखाउँछ दुईटाको बिचको यो चाहिँ ए नट इक्वल टु बी भन्यो भने के आउँछ ट्रु आउँछ रिलेसनै देखाउने हो यो सिम्पल कुराहरू भयो है त रिलेसन देखाउने हो अरू केही पनि हैन मोस्टली यो एक्सप्रेसन चाहिँ लुपहरुमा काम लाग्छ तिमीहरूलाई त्यतिखेर तिमीहरू मजाले युज टु भइहाल्छौ तिमीहरूलाई सोध्यो भने रिलेसन अपरेटर भनेर लेख्दाखेरि रिलेसन अपरेटरले के गर्छ त भन्दाखेरि कम्पेयर गर्छ बिट्विन द टु अपरेन्ट्स अनि यसले के गर्छ भन्दाखेरि सो द रिलेसनशिप बिट्विन टु अपरेन्ट्स एन्ड ब्रिङ आउट अ डिसिजन एन्ड प्रोग्राम एकर्डिङली भनेको छ ब्रिङ आउट अ डिसिजन त्यो डिसिजन चाहिँ के हुन्छ त भन्दाखेरि आइदर ट्रु हुन्छ अर फल्स हुन्छ है त यति लेख्ने अनि तिमीहरूलाई यो रिलेसनल अपरेटर त थाहा छँदैछ थाहा हुनैपर्छ यो चाहिँ बेसिक कुरा हो एकदम बेसिक कुरा हो प्रोग्रामिङ नै थाहा नहुनेले पनि रिलेसन भनेको चाहिँ भनिदिन्छ है यति कुराहरू चाहिँ म्याथमेटिक्स पढ्नेले नि भनिदिन्छ है त त्यसपछि लागौ हामी लजिकल अपरेटरमा लजिकल अपरेटर है त लजिकल अपरेटर कस्तो हो त भन्दाखेरि लजिकल अपरेटरले के गर्छ भन्दाखेरि दुईटा अपरेन्डको लजिक दुईटा अपरेन्डमा अपरेट गर्छ यो के हो त भन्दाखेरि यो के हुन्छ बाइनरी अपरेटर अरु के भन्छ त्यसलाई पक्कै त हेरौँ एकचोटी हामी मेमोरी साइजमा आइसक्यो युनरी अपरेटर बाइनरी अपरेटर भन्छ यी बाइनरी अपरेटर भन्छ है बेला बेला कन्फ्युज हुन्छु म लजिकल अपरेटर के हो बाइनरी अपरेटर हो दुईटा अपरेटर चाहिँ चाहिन्छ यसको लागि यो बाइनरी अपरेटर चाहिँ मजाले भन्छु म तिमीहरूलाई किनकि गाह्रो लाग्न सक्छ बाइनरी अपरेटर पहिला यति बुझ तीनटा हुन्छ है तीनटा बाइनरी अपरेटर हुन्छ है त सरी लजिकल अपरेटर हुन्छ है तीनटा लजिकल अपरेटर हुन्छ है लजिकल एन्ड लजिकल अर लजिकल नट यो कुराहरू डिजिटल लजिक पढ्नेलाई त 11 12 मा कम्प्युटर पढ्नेलाई त सजिलो छ उनीहरूलाई एकदम मजाले थाहा छ अरु नपढ्नेहरूलाई म भन्छु लजिकल एन्ड अपरेटर भनेको दुईटा एम्परसेन्ट हुन्छ है यो कुराहरू त थाहा छ तिमीहरूलाई बेसिक हो यो थाहा छ है यदि भएपछि यसले के गर्छ त भन्दाखेरि दुईटा अपरेटरमा अपरेट गर्छ दुईटा अपरेटरमा अपरेट गर्छ दुईटा अपरेटर भन्दा दुईटा एक्सप्रेसन भनौँ है दुईटा एक्सप्रेसनमा अपरेट गर्छ ए ग्रेटर देन बी भनेछ एउटा एक्सप्रेसन हैन अर्को एक्सप्रेसन सी ग्रेटर देन बी भनेको छ अनि हामीले यसमा के गर्छौं भन्दाखेरि लजिकल एन्ड अपरेटर लाउँछौं यो भनेको के हो भन्दाखेरि दुईटै ट्रु छ भने यसको भ्यालु ट्रु हुन्छ दुईटै ट्रु छ भने यो पनि ट्रु छ भने यसको भ्यालु ट्रु हुन्छ अरे एउटा ट्रु छ एउटा फल्स छ भने यसको भ्यालु फल्स हुन्छ दुईटै फल्स छ भने फल्स हुन्छ है यदि बुझ्छ दुईटै ट्रु छ भने लजिकल एन्डले के गर्छ त ट्रु भ्यालु दिन्छ है त लजिकल एन्डले के गर्छ ट्रु भ्यालु दिन्छ यहाँ लेखेको छ ए ग्रेटर देन बी एन्ड एक्स इक्वल टु 10 भनेको छ ए चाहिँ बी भन्दा ग्रेटर भयो भने र एक्स चाहिँ 10 भयो भने मात्र यो भ्यालु के हुन्छ ट्रु हुन्छ अनि तिमीहरूको त्यो लुपहरू अरु कुनै कुराहरू त्यसपछिको स्टेटमेन्ट रन हुन्छ है त लजिकल एन्ड अपरेटरमा यति नै थियो यसमा अब यो कुराहरू पढ तिमीहरू यहाँ के छ मैले नि हल्का पढ्दै बोथ द एक्सप्रेसन टु द लेफ्ट टु राइट एन्ड द लजिकल अपरेटर इज ट्रु देन द होल कम्पाउन्ड एक्सप्रेसन इज ट्रु मैले नेपालीमा भनेको कुराहरू अंग्रेजीमा ट्रान्सलेट गरेको छ त्यो तिमीहरू खतरा मान्छेहरूले गर्न सक्छौ है त लजिकल एन्ड बुझ्यौ है बुझ्यौ के एकचोटि फेरि भन्नुपर्छ भने भनिदिन्छु है त म किनकि लजिकल एन्ड यिनीहरू बुझेर जानुपर्छ नत्र तिमीहरूलाई पछि गाह्रो हुन्छ चार्जमा जोडिहाल्छु है त चार्ज सकियो जस्तो छ ल लजिकल एन्ड अपरेटर यति थियो म चाहिँ अलि बिटवाइज अपरेटरमा अलि फोकस गर्ने भने आज सकाउने है आज 9 बजेसम्म क्लास हुन्छ है अनि त्यसपछि लजिकल अर अपरेटर हुन्छ किनकि अलिकति यो कुराहरू पढेर भोलि इनपुट आउटपुट पढ्नुपर्छ के लजिकल अर अपरेटर छ लजिकल एन्ड अपरेटर र अर अपरेटरमा के छ भन्दाखेरि लजिकल एन्ड अपरेटर भनेको दुईटै ट्रु भयो भने ट्रु हुन्छ है त लजिकल अर अपरेटरमा के छ भने एउटा ट्रु भयो भने अर्को ट्रु हुन्छ एउटा ट्रु भयो भने होल स्टेटमेन्ट नै ट्रु भइदिन्छ एउटा ट्रु भइदियो भने है त दुईटै फल्स भयो भने मात्रै फल्स हुन्छ है त दुईटै फल्स भयो भने फल्स हुन्छ ए लेस देन एम अर ए लेस देन एन भनेको छ यो कि त ए लेस देन एन एम हुनु पर्यो कि त ए लेस देन एन हुनु पर्यो दुईटामा एउटा मात्र कुरा चाहिँ ट्रु भइदियो भने यो के हुन्छ त भन्दाखेरि यो चाहिँ के हुन्छ रन हुन्छ है त यसमा केही कुरा छैन ल इज युज टु कम्बाइन टु एक्सप्रेसनलाई कम्बाइन गर्छ यसले टु एक्सप्रेसनलाई इभ्यालुएट गर्छ जे लेख तिमीहरू हैन अर द कन्डिसन इभ्यालुएट्स टु ट्रु इफ एनी वान अफ द टु एक्सप्रेसन इज ट्रु भनेको छ दुईटामा कुनै पनि एउटा एक्सप्रेसन ट्रु भयो भने यसले के गरिदिन्छ ट्रु भ्यालु दिन्छ है त
अनि त्यसपछि आउँछ हाम्रो लजिकल नट भनेको चाहिँ हाम्रो के हुन्छ एउटा मात्र एक्सप्रेसनलाई हेर्छ लजिकल नटले के गर्छ एउटा मात्र एक्सप्रेसनलाई हेर्छ हामीले a ग्रेटर देन b भनेको छ भने अब ट्याक्कै रिभर्स गरिदिन्छ यो भ्यालु अहिले पहिला ट्रु थियो भने अब के गरिदिन्छ नट लगाएपछि यसलाई के गरिदिन्छ फल्स गरिदिन्छ है त हामीले चाहिँ कुनै पनि अब तिमीहरूले इन्फाइनाइट लुप चलाउनु पर्यो भने व्हाइल नट 0 गर्छौ तिमीहरू हैन व्हाइल नट 0 गर्छ यो भनेको के हो व्हाइल 1 लेख्नु र व्हाइल नट 0 लेख्नु एउटै हो किनकि 1 लाई 0 यसले चाहिँ के गर्छ ट्याक्कै रिभर्स गर्छ a ग्रेटर लेस देन b छ भने तिमीहरूले नट लगाइदियो भने अब यो के हुन्छ त भन्दाखेरि यो भनेको a ग्रेटर देन b हुन्छ है त यहाँ हेर अपरेट सिंगल अपरेट एन्ड इभ्यालुएट टु ट्रु इफ द एक्सप्रेसन इज फल्स एन्ड इभ्यालुएट्स द फल्स इफ द एक्सप्रेसन इज ट्रु भनेको छ है त रिभर्स हुन्छ एकअर्काको त्यसपछि आउँछ असाइनमेन्ट अपरेटर असाइनमेन्ट अपरेटरले के गर्छ त असाइनमेन्ट अपरेटरले कुनै पनि राइट ह्यान्ड साइडको भ्यालुलाई लेफ्ट ह्यान्ड साइडमा असाइन गर्छ है त जहिले पनि राइट ह्यान्ड साइडको भ्यालुलाई नै लेफ्ट ह्यान्ड साइडमा हुन्छ अब इक्वल टु गर्ने केसमा त अब छुट्टै भइहाल्यो हैन इक्वल टु y भनेको छुट्टै भइहाल्यो तर हाम्रो जहिले पनि के हुन्छ त भन्दाखेरि राइट ह्यान्ड साइडको भ्यालुलाई यो एक्सप्रेसनलाई के गर्छ त यसले इभ्यालुएट गर्छ पहिला अनि त्यसपछि लेफ्ट ह्यान्ड साइडमा के गर्छ त भन्दाखेरि असाइन गर्छ है त इभ्यालुएट्स एन एक्सप्रेसन अन द राइट ह्यान्ड साइड of the expression and substitute its value to the variables to the left hand side of the expression भनेको छ तिमीहरूले धेरै एक्सप्लेन गर्नु पर्दैन हरेक कुराहरुको एक्जाम्पल लेख्दिने र मेन पोइन्ट भन्दिने है त यसमा अलिकति इम्पोर्टेन्ट कुरा भनेको सर्ट ह्यान्ड अपरेटर भन्ने छ सर्ट ह्यान्ड अपरेटर भनेको कस्तो हुन्छ हेरौँ तिमीहरूले व्हाट इज सर्ट ह्यान्ड अपरेटर भनेर आयो भने ल्याङ्ग्वेजमा लेख्नु भन्दा पनि एक्स तिमीहरूले ल्याङ्ग्वेजमा यही लेखेको छ अपरेटरै भनेर लेख हैन अपरेटर यो अपरेटर इज इक्वल टु भनेको चाहिँ यो चाहिँ के हो त सर्ट ह्यान्ड अपरेटर हो र अर्को तिमीहरूले चाहिँ म्याथमेटिकली लेख्छौ भने x प्लस इज इक्वल टु y गर्छौ भने यो के हो त सर्ट ह्यान्ड अपरेटर हो है त सर्ट ह्यान्ड अपरेटरले कसरी काम गर्छ म भन्छु अब तिमीहरूले सर्ट ह्यान्ड अपरेटरको एक्सप्रेसन बुझाइ पहिला यसरी हुन्छ है त भेरिएबल हुन्छ x यही हेरन भेरिएबल हुन्छ अनि त्यसपछि के हुन्छ त दुईटा अपरेटर सँगै हुन्छ एउटा असाइनमेन्ट अपरेटर एउटा अर्थमेटिक अपरेटर हुन्छ अनि इज इक्वल टु कुनै पनि यता भ्यालु हुन्छ त्यो भयो भने के हो त सर्ट ह्यान्ड अपरेटर हो सर्ट ह्यान्ड अपरेटरले कसरी काम गर्छ अब यही कुरालाई हेरौँ है त x इज इक्वल टु y भनेको के हो त यसको एक्चुअल फर्म भनेको x इज इक्वल टु हो अनि यो प्लस भनेको यही x लाई नै एड गर भनेको x प्लस y हो है त है सर्ट ह्यान्ड अपरेटर एकदम सजिलो छ अनि यस्तै गरी x माइनस इक्वल टु y गर्न पनि सक्छौ तिमीहरूले यो भनेको के हो त भन्दाखेरि x बराबर x माइनस y नै भनेको हो है त अनि त्यसपछि x मल्टिप्लाई इक्वल टु y भनेको हुन्छ भने अर्को चाहिँ x भनेको x इन्टु y हो यो कुराहरू बुझिहाल्छौ है त तिमीहरूले है त बुझ्यौ कसरी बुझेको छैन भने भन्नु हजुर फेरि बुझाइदिनु सर्ट ह्यान्ड असाइनमेन्ट अपरेटर भनेको कुनै पनि भेरिएबल हुन्छ र दुईटा अपरेटर हुन्छ एउटा अर्थमेटिक अपरेटर इक्वल टु असाइनमेन्ट अपरेटर हुनु पर्यो है पछाडी जे पनि भ्यालु हुन सक्छ है त यति चाहिँ पहिला डिक्लेयर यसरी डिफाइन गरिन्छ यो कुरा बुझ्यौ यति बुझ्यौ है यो कुरा बुझ्यौ नि अब यो भनेको है यसले कसरी काम गर्छ त भन्दाखेरि यो भनेको x इज इक्वल टु हो नि x इज इक्वल टु x प्लस y हो अब के गरे अब हामी गरौँ एउटा x भनेको भेरिएबल छ यो x भनेको भेरिएबल छ माथि x लाई डिफाइन पनि गरेको छ x लाई डिफाइन गरेको छ भने सम ल सम भनौँ हैन अनि सम बराबर चाहिँ कति गरेको छ यहाँ 0 गरेको छ यो कुरा धेरै युज हुन्छ त्यही भएर मैले सम गरेँ है अरु x बराबर 0 नै गरौँ न किन सम लेख्न धेरै टाइम लाग्छ मलाई x बराबर 0 गरौँ यहाँ हैन अनि अहिले हामीले यहाँ x बराबर x प्लस इज इक्वल टु 5 गरेको छ भने अब तल प्रिन्ट x गर्दाखेरि कति भ्यालु आउँछ त थाहा छ तिमीहरूलाई प्रिन्ट x गर्दा यसको भ्यालु कति आउँछ भन्दाखेरि 5 आउँछ किनभने यो कुरा भनेको x बराबर x प्लस 5 हो नि है अब x को भ्यालु कति छ हाम्रो 0 छ 0 प्लस 5 5 हो अब चाहिँ x को नयाँ भ्यालु कति भयो त भन्दाखेरि 5 हो है त यो हो असाइनमेन्ट अपरेटर यहाँ रहेछ एकदम मजाले यहाँ रहेछ है a प्लस यो यसको असाइनमेन्ट अपरेटर a प्लस हुन्छ अगाडि यही कुनै त्यही अपरेटर हुनुपर्छ अगाडि चाहिँ फेरि a अपरेटर हुनुपर्छ a हुनुपर्छ a हुनुपर्छ है ल यो अपरेटर भयो भने यसरी हुन्छ a इक्वल टु a माइनस b भनेको a माइनस b अपरेटर हो यो भनेको के हो त भन्दाखेरि a इज इक्वल टु अनि a अनि फेरि यहाँ भएको यो नै हुन्छ अनि बाँकीको पछाडि के छ त भन्दाखेरि n+1 छ यो हुन्छ है त असाइनमेन्ट सर्ट ह्यान्ड असाइनमेन्ट अपरेटर भनेको यो हो बुझ्यौ नि है अब त्यसपछि युनरी अपरेटरमा लागौँ है त युनरी अपरेटर भनेको छ युनरी अपरेटरमा हाम्रो के छ त भन्दाखेरि a प्लस प्लस भनेको युनरी अपरेटर हो है त प्लस प्लस a भनेको पनि के हो त युनरी अपरेटर हो a माइनस माइनस भनेको पनि युनरी अपरेटर हो a माइनस माइनस भनेको पनि युनरी अपरेटर पहिला युनरी अपरेटर भनेको के बुझ भन्दाखेरि युनरी अपरेटर तिमीहरूले
वान अफ द युनरी अपरेटर विच आर भेरी युजफुल इन सी भनेको चाहिँ युनरी अपरेटर भनेको चाहिँ जुन त्यो अपरेटर जुन चाहिँ एउटा मात्र भेरिएबलमा अपरेट गर्छ, एउटा मात्र भेरिएबलमा अपरेट गर्छ है त। एउटा मात्र भेरिएबलमा अपरेट गर्यो भने युनरी अपरेटर हो। हाम्रो एउटा ए भन्ने भेरिएबल छ, त्यसमा ए प्लस प्लस अपरेट गरिरहेको छ, ए प्लस प्लस ए अपरेट गरिरहेको छ, यो चाहिँ के भयो त युनरी अपरेटर भयो है। माइनस माइनस ए माइनस माइनस भनेको यो अब यसमा आउँछ इन्क्रिमेन्ट र डिक्रिमेन्टको कुरा आउँछ। यो प्लस प्लस गरेको इन्क्रिमेन्ट हो, यसको भ्यालु 1 ले जहिले पनि इन्क्रिज हुन्छ। ए बराबर 1 छ भने ए बराबर ए प्लस प्लस गऱ्यो भने अब ए को भ्यालु कति हुन्छ त 2 हुन्छ है त। ए बराबर 2 छ भने अब फेरि पनि इन्क्रिमेन्ट गऱ्यो भने ए को भ्यालु कति हुन्छ त भन्दाखेरि 3 हुन्छ है त। यो भ्यालु इन्क्रिमेन्ट हुँदै जान्छ, लुपमा तिमीहरूले इन्क्रिमेन्ट गरिरह होला है। अनि अर्को भनेको माइनस माइनस छ हैन, त्यो भनेको चाहिँ के हो त भन्दा डिक्रिमेन्ट हो। ए को भ्यालु 5 छ भने अब माइनस माइनस गऱ्यो भने 4 हुन्छ। ए माइनस माइनस गऱ्यो भने माइनस माइनस ए को र ए माइनस माइनसको कुरा अहिले म भन्छु एकछिनमा है त। यदि बुझ्यौ तिमीहरूले युनरी अपरेटर बुझ्यौ है, युनरी इन्क्रिमेन्ट अपरेटर र युनरी डिक्रिमेन्ट अपरेटर बुझ्यौ है त, बुझ्यौ? अरू फेरि भन्नुपर्छ। अनि यसको हामी पोस्ट फिक्स र प्रिफिक्सको कुरामा जान्छौँ है त। अब युनरी अपरेटर भनेको चाहिँ यो अघि नकै कुराहरू हो सबैमा हैन। अनि दे बिहेभ डिफ्रेन्टली व्हेन दे आर युजिङ एक्सप्रेसन अन द राइट ह्यान्ड साइड, यो कुराहरू भन्दा पनि अब तिमीहरूलाई मैले युनरी अपरेटरमा यो कुराहरू भन्छु। एउटा भनेको प्लस प्लस ए छ है हजुर, र ए प्लस प्लस छ है। अब तिमीले यही सोध्न लाग्थ्यौ होला हैन, मैले यही भन्न लागेँ। त्यो मैले पनि त्यही सोध्न खोजेको थिएँ, ए प्लस प्लस र प्लस प्लस एमा के गरी डिफरेन्स हुन्छ भने। त्यसमा धेरै फरक छ है, त्यसमा धेरै फरक छ, म भन्दैछु। ए प्लस प्लस भनेको र ए माइनस माइनस भनेको के हो त? ए प्लस प्लस भनेको प्रिफिक्स हो है। ए प्लस प्लस भनेको के हुन्छ त भन्दाखेरि प्रिफिक्स इन्क्रिमेन्ट अपरेटर भन्दा पनि भयो। तिमीहरूले के बुझ्यौ? ए भनेको के हुन्छ? प्रिफिक्स हो, किनकि प्रि भनेको के हो थाहा छ नि तिमीहरूलाई? प्रि भनेको के हो? पहिल्यै। प्रि भनेको पहिल्यै है त। प्रि भनेको पहिले प्लस प्लस आएको छ, यो भनेको प्रिफिक्स। अनि पछाडि प्लस प्लस आएको छ पोस्टपोन गर्ने भन्छ नि हैन। ए प्लस प्लस पहिला यति सिम्बल मात्र बुझ है, पहिले कसरी काम गर्छ मैले भन्छु। ए प्लस प्लस भनेको के भयो त? पोस्ट भयो। अब तिमीहरूले भन मलाई हैन, ए माइनस माइनस भनेको के हो? प्रि हो कि पोस्ट हो? पोस्ट होला दाइ। इन्क्रिमेन्ट अपरेटर र डिक्रिमेन्ट अपरेटरले एउटै हो। इन्क्रिमेन्टले इन्क्रिज गर्छ, डिक्रिमेन्टले डिक्रिज गर्छ, बाँकी कुरा एउटै हो है। यो प्रिफिक्सले र पोस्ट फिक्सले कसरी काम गर्छ भनेर म भन्छु। इन्क्रिमेन्टमा जसरी काम गर्छ डिक्रिमेन्टमा पनि त्यसै गरी काम गर्छ है, किनकि एउटालाई डिस्क्राइब गर्यो भने अर्कोलाई तिमीहरू आफै बुझ्छौ है त। यसले अब यति बुझ्यौ तिमीले पहिला, यो भनेको प्रिफिक्स हो र यो भनेको पोस्ट फिक्स हो है त। यो प्रिफिक्स यो पोस्ट फिक्स यति बुझ्यौ नि है। अब एउटा रुल छ यसको लागि, पोस्ट फिक्सको लागि भन्छु है त म। त्यो नोट डाउन गर्दा पनि हुन्छ, तिमीहरू नोट डाउन गर है यो कुराहरू चाहिँ। पोस्ट फिक्स भनेको के हुन्छ त भन्दाखेरि पोस्ट फिक्समा चाहिँ के हुन्छ भन्दाखेरि पहिला भ्यालु असाइन हुन्छ। फर्स्ट के हुन्छ त भन्दाखेरि भ्यालु असाइन, अहिले म तिमीहरूलाई डेमो गरेर देखाउँछु है। फर्स्टमा के हुन्छ? भ्यालु असाइन हुन्छ, अनि त्यसपछि मात्रै के हुन्छ त भन्दाखेरि एको भ्यालु इन्क्रिज हुन्छ है त। यो लेख, अहिले लेख, तिमीहरूलाई इलेक्सनपछि एकदम सजिलो हुन्छ। पहिला भ्यालु असाइन हुन्छ, पहिला भ्यालु असाइन हुन्छ, त्यसपछि भ्यालु इन्क्रिज हुन्छ है। अनि प्रिफिक्समा के हुन्छ त भन्दाखेरि प्रिफिक्स भनेको पहिल्यै हो नि है। हेर, प्रिफिक्स भनेको अझ पनि बुझ है, प्रि भनेको पहिला हो, पोस्ट भनेको पछि हो। हेर यहाँ के भइरहेको छ? पोस्ट भनेको के छ? पछि इन्क्रिमेन्ट भ्यालु इन्क्रिमेन्ट भइरहेको छ। भ्यालु के भइरहेको छ? पछि इन्क्रिमेन्ट। कतिखेर पछि हुन्छ म भन्छु, यो पछि भइरहेको छ। पहिला बुझ है, ल्याङ्ग्वेज बुझ न पहिला। अनि हेर गरौँला, पहिला के भइरहेको छ? पछि भ्यालु इन्क्रिमेन्ट भइरहेको छ। प्रिफिक्स भनेको छौ नि, प्रिफिक्स भनेको के हो? अगाडि हो। यो पोस्ट फिक्स भनेको पछि भइरहेको छ, ठिक छ है। प्रिफिक्स भनेको के हो? अगाडि हो। पहिला के हुन्छ? भ्यालु इन्क्रिज हुन्छ, पहिला भ्यालु इन्क्रिज हुन्छ अनि मात्र असाइन हुन्छ है त। यति कुरा बुझ्यौ तिमीले पहिला? यति कुरा बुझ्यौ? यति नबुझिकन अगाडि बढ्न मिल्दैन है, सबैले बुझ्नु पर्यो। बुझ्यौ नि है? हेर, पोस्ट फिक्स र प्रिफिक्स हुन्छ हामीसँग युनरी अपरेटरमा, पोस्ट र प्रि है। प्रि भनेको तिमीहरूलाई थाहा छ, प्रि भनेको पहिल्यै बुझ है। प्रि भनेको पहिल्यै, पोस्ट भनेको पछि, पोस्ट भनेको पछि। अब प्रि भनेर हामीले गर्नु पर्यो भने ए प्लस प्लस गर्यो भने प्रि भयो, अरू माइनस माइनस ए गर्यो भने प्रि भयो। ए प्लस प्लस भन्यो भने के भयो? पोस्ट भयो। ए माइनस माइनस गर्यो भने पोस्ट भयो। अब प्रिले कसरी काम गर्छ त? फिक्सले कसरी, प्रिफिक्स भन्छ यसलाई हैन। प्रिफिक्समा प्रि भनिरहेको छु हैन। प्रिफिक्सले चाहिँ कसरी काम गर्छ भन्दाखेरि पहिले के गर्छ त भन्दाखेरि इन्क्रिज गरिदिन्छ। प्रिले के गर्छ? पहिले इन्क्रिज गर्छ है, बुझ। पहिल्यै भ्यालुलाई इन्क्रिज गरिदिन्छ, पहिला भ्यालुलाई इन्क्रिज गर्छ अनि भ्यालु असाइन गर्छ। पहिला यति बुझ न, इन्क्रिज गर्छ अनि असाइन गर्छ। तिमीहरूलाई सोध्न साथ प्रिले के गर्छ भनेर प्रिफिक्सले के गर्छ भनेर सोध्न साथ पहिला भ्यालु इन्क्रिज गर्छ अनि पछि असाइन गर्छ, यो कुरा चाहिँ भन्न सक्नु पर्यो क्या तिमीहरूले है त। पोस्ट फिक्सले के गर्छ भन्दाखेरि पहिला चाहिँ के गर्छ त भन्दाखेरि भ्यालु असाइन गर्छ अनि पछाडि मात्रै इन्क्रिज गर्छ है त, पछाडि इन्क्रिज गर्छ। अब त्यसपछि एक्जाम्पलमा जाऊँ। अब एक्जाम्पल भन्दा नि यहीँ लेखेरै देखाउँछु तिमीहरूलाई मैले।
अब पक्कै त a बराबर 5 गर्यो है त a बराबर 5 गरेँ मैले। अब त्यसपछि मैले यहाँ के गरेँ a प्लस प्लस गरेँ है त अनि त्यसपछि प्रिन्ट गरेँ। प्रिन्ट गर्दाखेरि a प्लस प्लस गरेँ है त। यो कुन अपरेटर हो भन त, प्री हो कि पोस्ट हो? पोस्ट अपरेटर यही कुरा टाइम लाग्छ जस्तो छ, ध्यान दिएर एकदम मजाले बुझ है। म भन्छु पहिला a को भ्यालु 5 छ, यो के हो पोस्ट अपरेटर हो है। पोस्टमा के हुन्छ त भन्दाखेरि पहिला के हुन्छ पोस्टमा पहिला भ्यालु असाइन हुन्छ, भ्यालु असाइन हुन्छ अनि त्यसपछि मात्र के हुन्छ इन्क्रिमेन्ट हुन्छ। अहिले यो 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 लाइनमा यसको भ्यालु कति छ थाहा छ तिमीहरूलाई? यो लाइनमा यसको भ्यालु 5 हुन्छ है, इन्क्रिज हुँदैन अहिले। अनि एकचोटि यो लाइन अपरेट भइसकेपछि अब चाहिँ यसको भ्यालु के हुन्छ प्रिन्ट गर्दाखेरि 6 आउँछ। यही कुराहरू एकचोटि फेरि लेख्छु म, a बराबर 5 छ है, a बराबर 5 छ। अब मैले प्रिन्ट a प्लस प्लस गरेँ है त। अब यो बेला रिजल्ट के आउँछ त? 5 नै आउँछ होला। हो, यो बेला रिजल्ट 5 नै आउँछ। किन थाहा छ? किनभने पहिला भ्यालु असाइन हुन्छ, a को भ्यालु कति छ अहिले 5 छ, यो बेला के हुन्छ 5 भ्यालु असाइन हुन्छ तिमीहरूको है त। अनि त्यसपछि अघि नै हामीले गऱ्यौँ नि, यस्तो गऱ्यौँ नि, a प्लस प्लस गरेर प्रिन्ट a प्लस प्लस गऱ्यौँ नि, यो भ्यालु के आयो त 6 आयो है त। अब अर्को एक्जाम्पल हेरौँ, a बराबर फेरि 5 छ है, a बराबर फेरि 5 छ। अनि त्यसपछि हामीले प्रिन्ट गऱ्यौँ। प्रिन्ट गर्दाखेरि अब चाहिँ कस्तो गऱ्यो भन्दाखेरि प्लस प्लस a गऱ्यौँ। अब यो बेला कस्तो भ्यालु आउँछ? 6 यो बेला भ्यालु 6 आउँछ। सबैले बुझ है, एकजना कसले बोलिरहेको छ मैले यहाँ देखिनँ, अतुल हो? हजुर दाइ। ल ठिक छ है। अरूले नि बुझ है, अरूले बुझिरहेछौ तिमीहरूले? हेर यहाँ के भइरहेछ, पोस्ट फिक्स भइरहेको छ। पोस्टमा के भइरहेको छ, पहिला भ्यालु यसको भ्यालु 5 छ अनि पछि यसको भ्यालु इन्क्रिज भएर के भयो 6 भयो है त। अनि त्यसपछि हाम्रो के आयो भन्दाखेरि अब यो कन्डिसनमा हेर a को भ्यालु 5 छ। अनि त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि पोस्ट फिक्स लगायौँ। पोस्ट फिक्समा के भयो पहिला भ्यालु असाइन भयो अनि त्यसपछि पहिला भ्यालु असाइन हुँदाखेरि नै हामीले भ्यालु प्रिन्ट गऱ्यौँ, यसको भ्यालु 5 आयो है त। यसको लागि मैले तिमीहरूलाई यहाँ कोड पनि लेखेर राखेको छु होला है त। यदि सानो बनाऊ अनि त्यसपछि हाम्रो डेटा टाइप बिट वाइजमा होइन प्री पोस्टमा छ है त। यो कुराहरूलाई कपी गरौँ अनि तिमीहरूलाई म पावर पोइन्टमा खोलेर देखाउँछु, लेख्न सकिन्छ हुन्छ। हुँदैन त। दाइ मेरोमा मात्र आवाज नआएको कि कसैमा नआएको? मेरो बत्ती गयो जस्तो छ। अतुल श्रीवास्तव छ यहाँ?
Hello everyone. मेरो साउन्ड कसरी सुन्ने छ? हेलो राजको बत्ती गयो रे राजको बत्ती गयो रे अब आज टाइम पनि भयो त्यही भएर आजको क्लास यहीबाट एन्ड भयो अनि भोलि यही आज जुन स्लाइडमा पुगेको छ भोलि यही स्लाइडबाट कन्टिन्यू हुन्छ त्यही भएर भोलिको क्लास मात्र जोइन गरे अब आजको क्लास यति हो हजुर तिम्रो साउन्ड आइरहेको छैन है तिमी बोलिरहेको जस्तो छ तर तिम्रो साउन्ड आएको छैन हस्ता एन्ड गर्दिनु आजको क्लास एन्ड भयो है रजिन ब्रो मोबाइल त्यसको लागि कुन कम्पाइलर ठिक हुन्छ हजुर मोबाइलको लागि कुन कम्पाइलर ठिक हुन्छ मोबाइलको लागि त तिमीले जुन एप्लिकेसन इन्स्टल गर्छौ त्यसमै आइहाल्छ नि कुनै एक्स्ट्रा कम्पाइलर इन्स्टल गर्नु पर्दैन नि डेस्कटपमा त पोर्ट ब्लक छ मोबाइलमा डेस्कटप कति बेला बत्ती गइहाल्छ अनि त्यो चाहिन्छ के खोइ मैले त मोबाइल युज गरेको छैन त्यही भएर मलाई चाहिँ मोबाइलको आइडिया छैन है म चाहिँ सधैँ डेस्कटपमै युज गरेर हो हुने जी प्लस प्लस कम्पाइलर नै हो त्यसको लागि कुनै युट्युब भिडियोहरू हुन्छ होला त्यसमा ती कन्सल्ट गरेर न